नमस्कार, कार्यक्रम नाइस टकमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। कार्यक्रम नाइस टकमा हामी विभिन्न समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्दछौँ र आज पनि यस्तै समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि म उपस्थित भइसकेको छु। विशेष गरेर पछिल्लो समय लोकसेवा आयोगले यही 2076 साल ज्येष्ठ 15 गते विज्ञापन खुलाएको छ। विभिन्न निकायहरूमा 9161 जना कर्मचारीको माग गरेर खुलाएको जुन विज्ञापन खुलिसकेपछि विशेष गरेर नेपालका आदिवासी जनजाति, महिला, दलित, मुस्लिम, मधेसी लगायतका पिछडिएका वर्ग क्षेत्र समुदायले उक्त विज्ञापन असमावेशी र असंवैधानिक भयो भनेर चर्को विरोधहरू सुन्न थाल्यो। त्यसपछि राज्य व्यवस्था समितिले उक्त विज्ञापनलाई लोकसेवा आयोगलाई रोक्नको लागि निर्देशन दियो। तर यो मुद्दा सर्वोच्च अदालतसम्म पुगिसकेपछि सर्वोच्च अदालतले उक्त विज्ञापन अहिले नरोक्नु, अगाडि बढाउनु भन्ने आदेश दिइसकेपछि फेरि यो आन्दोलनले नयाँ रूप लिएको छ। विशेष गरी नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्वमा अहिले आरक्षण बचाऊ आन्दोलन चलिराखेको छ र देशव्यापी रूपमा उक्त आन्दोलन भइरहेको छ। र आजको कार्यक्रम नाइस टकमा यही सेरोफेरोमा रहेर कुराकानी गरिन्छु र आज मसँग यो विषयमा कुराकानी गर्नका लागि दुईजना अतिथिहरू हुनुहुन्छ। नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामज्यू, त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष तथा प्रवक्ता नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नवीन रोका मगर हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ, आनन्दै छ। अहिले देशव्यापी एउटा आन्दोलनबाट हुनुहुन्छ, आइराख्नु भएको छ यहाँ र आज कुराकानी गर्दै गर्दा पनि हिजो मात्र आइतबार यहाँहरूले मसाल जुलुस निकाल्नुभयो देशैभरिबाट। कस्तो रह्यो यहाँको आन्दोलनहरू? होइन, यो आन्दोलन त समानताको आन्दोलन हो। यो हाम्रो आन्दोलन कुनै जातिको विरुद्धमा छैन, कुनै दल, कुनै समुदाय, कुनै संस्कृति, धर्मको विरुद्धमा नभई यो समुदायको अधिकारलाई कसरी संस्थागत गरेर उनीहरूको प्रतिनिधित्व राज्यको सबै तह र तबकामा पुर्याउन सक्छौँ भन्ने किसिमको आन्दोलन हो। ठिक छ, म यो आन्दोलनको बारेमा कुरा गर्छु। जस्तो यहाँहरूले जुन मसाल जुलुस निकाल्नुभयो नि प्रवक्ताज्यू, जस्तो हिजो निकाल्नुभयो देशव्यापी रूपमा, यहाँहरूका कति समाचारहरूमा अन्य ठाउँहरूमा सुन्दै गर्दा पनि केही उपलब्धिहरू भयो भन्नुभयो। के उपलब्धि भयो यहाँहरूले मसाल जुलुस निकाल्दै गर्दाखेरि? खास गरी यसो रह्यो, अहिलेको नेपालको जारी नयाँ संविधानले गरेको व्यवस्था र दिएको अधिकारप्रति नेपाली जनता सचेत रहेछन् है भन्ने पुष्टि हिजोको आन्दोलनबाट चाहिँ त्यो भयो। त्यसो भएको कारणले जहाँसम्म लाग्छ आज आदिवासी लगायतका उत्पीडित चाहिँ तपाईँको नेपाली जनताले उठाइरहेका मुद्दाहरू संविधानसँग सरोकार राख्ने मुद्दा हो। यो मुद्दाको रक्षाको लागि त तपाईँको हेर्नुहोस् नेपाल सरकार लाग्नु पर्थ्यो, नेपाल राज्य चलाउने राजनीतिक दलहरू लाग्नु पर्थ्यो। तर दुर्भाग्य उनीहरूबाट यो चाहिँ कदम चाहिँ चालिएको अवस्था छैन। त्यसो भएको कारणले यो संविधान नेपाल देश र नेपाली जनताको लागि हो कि होइन भन्ने प्रश्न उठ्यो। यदि नेपाली जनता र नेपाल देशको लागि हो भन्ने कुरो हो भने नेपालको जुन चाहिँ संविधानले व्यवस्था गरेका कुराहरूलाई चाहिँ जनताले जुन अधिकार अवसर पाउने हो त्यसमा तपाईँको बर्खिलाप गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैले यो संविधानमा व्यवस्था गरेका कुराहरूलाई आरक्षणदेखि लिएर समानुपातिक समावेशी लगायतका मुद्दाहरूलाई चाहिँ बर्खिलाप गर्नु भनेको संविधानको बर्खिलाप गर्नु हो। संविधान बर्खिलाप गर्नु भनेको नेपालमा चाहिँ नेपाली जनताले आफ्नो रगत र पसिनासँग साथ दिएर चाहिँ स्थापित गरेको गणतन्त्रलाई खारिज गर्नु हो। त्यस कारणले हिजोको मसाल जुलुस कार्यक्रममा जो कार्यक्रमको पूर्व सन्ध्यामा जो साङ्केतिक हिसाबले कार्यक्रम भयो काठमाडौँ लगायत देशव्यापी रूपमा, त्यहाँ चाहिँ तपाईँको जो उत्साहजनक चाहिँ विशेष गरी पछिल्लो चाहिँ नयाँ युवा पुस्ताहरूको सहभागिता भयो, त्यसले के देखाउँछ भने चाहिँ जनता जागिसकेका रहेछन्, संविधानप्रति, देशको मुद्दाप्रति, जनताको चाहिँ तपाईँको अधिकारप्रति सचेत रहेछन् भन्ने पुष्टि भयो। त्यस कारणले हिजोको कार्यक्रम भव्य भयो। यहाँहरूले यसो भन्दै गर्दाखेरि अहिले नयाँ संविधान जारी भइसक्यो, त्यसपछि अहिले यो कार्यान्वयनको तहमा यहाँसम्म आइसकेपछि फेरि अहिले अब संविधानभित्रका पनि असन्तुष्टिहरू हुन त यहाँहरूले संविधान निर्माण गर्दै गर्दा पनि संविधान जलाउनुसम्म भएको थियो, यहाँहरूले आन्दोलन गर्नुभएको थियो। ठिक छ, म यो संविधानमा भएका कुराहरूमा अलिक पछाडि कुरा गर्छु। अहिले चाहिँ जुन यहाँहरूले आन्दोलन घोषणा गरेर अगाडि बढ्नु भएको छ आरक्षण बचाऊ आन्दोलन भनेर, के हो यो आरक्षण बचाऊ आन्दोलन? यो चाहिँ कस्तो हो भने हामी जो जति अहिले उत्पीडित समुदायहरू नेपालका छौँ, जस्तो कि
आदिवासी जनजाति, महिला, मधेसी, दलित, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरू र पछाडि परेका क्षेत्रका जो हामी यो क्लस्टर वाइज चाहिँ जो एउटा संविधानले नै तपाईँको चाहिँ निश्चित गरिसकेपछि र अहिलेको संविधानमा चाहिँ सबै जाति, भाषा, धर्म, संस्कृतिलाई चाहिँ समानुपातिक र समावेशी ढङ्गले राज्यको सबै तह तब्कामा चाहिँ राखिनेछ अथवा राज्यलाई चाहिँ अगाडि बढाउनको लागि उनीहरूको पनि सहभागिता गरिनेछ भन्ने क्रममा चाहिँ जो भनिसकेपछि र यो अहिलेको लोकसेवा आयोगले पनि त्यही ढङ्गले विज्ञापन निकाल्नु पर्ने थियो तर निकालेन र ननिकालिसकेपछि चाहिँ हामी जो आरक्षणमा चाहिँ राज्यको चाहिँ विभिन्न चाहिँ सेवा गर्ने चाहिँ जो एउटा चाहिँ पद्धतिमा रहँदै गर्दाखेरि चाहिँ त्यो आरक्षणमा लाग्ने अथवा आरक्षणमा चाहिँ रहने आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम, दलित, अपाङ्गता भएका व्यक्ति र पिछडिएका क्षेत्रहरूको जो एउटा चाहिँ जमात छ त्यो जमातहरूलाई चाहिँ हामीले एकताबद्ध गरेर उनीहरूको अधिकारलाई सुनिश्चित गराउनको लागि बनेको एउटा चाहिँ अस्थायी प्रकारको एउटा चाहिँ संरचना हो। जस्तो भनौँ न यहाँहरूले यो लोकसेवाको विज्ञापनमा जुन किसिमले असंवैधानिक र असमावेशी भन्नुभयो जनताले बुझ्ने गरी भनिदिनुहोस् न त्यहाँभित्र के छ त्यस्तो असमावेशी? जनताले बुझ्ने गरी हामीले भनिराखेका छौँ। अब जनतालाई बुझाउने जिम्मा त राज्यको थियो, दायित्व राज्यको थियो, तर राज्यले के गरिदियो भने जनतालाई यो समानुपातिक र समावेशी सिद्धान्त बुझाउनु पर्ने ठाउँमा अथवा संविधानमा यो तत्तका विषयवस्तुहरू लेखिएका छन् भनेर बुझाउनु पर्ने ठाउँमा चाहिँ उल्टै राज्यले त्यो संविधानको बर्खिलाफमा चाहिँ यो विज्ञापन निकालिएको छ। त्यसैले हामीले बारम्बार भनेका छौँ कि यो संविधानले चाहिँ समानुपातिक र समावेशी सिद्धान्त चाहिँ लागू गरिसकेको छ होइन, कानुन बनाएर पनि गरिसकेको छ कतिपय ठाउँमा, तर अहिलेको सन्दर्भमा चाहिँ लोकसेवाको विज्ञापनको सन्दर्भमा चाहिँ अहिलेको राज्यले चाहिँ यो उत्पीडित समुदायहरूलाई पछाडि पार्नको लागि उनीहरूलाई राज्यको मूलधारबाट चाहिँ बहिष्कृत गराउनको लागि चाहिँ जबरजस्त कानुनलाई मिचेर संविधानलाई मिचेर चाहिँ यो विज्ञापन जारी गरिएको छ। यो विज्ञापनमा चाहिँ कानुन त हेर्ने हो भने संविधान त हेर्ने हो भने चाहिँ 55% खुल्ला र 45% चाहिँ आरक्षणमा हुनुपर्ने थियो र 45% आरक्षणमा पनि त्योभित्र चाहिँ महिलाको प्रतिशत, आदिवासी जनजातिको प्रतिशत अथवा मधेसी, मुस्लिम, दलितहरूको उनीहरूको उपस्थिति त्यही ढङ्गले राखिनुपर्ने थियो, तर यो अहिलेको विज्ञापनले चाहिँ राख्न सकेन, राख्न खोजेन। त्यस कारण यो नराखिसकेपछि हामीले बारम्बार भनेका छौँ कि यो विज्ञापन चाहिँ संविधानको बर्खिलाफमा आयो, यो चाहिँ समानुपातिक र समावेशी सिद्धान्तको भावना र मर्म विपरीत आयो। त्यस कारणले गर्दाखेरि यो अहिलेको विज्ञापन चाहिँ खारेज गरेर समावेशी र समानुपातिक ढङ्गले नयाँ विज्ञापन गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। हामीले हाम्रो जनतालाई बुझाइराखेका छौँ, तर बुझाउँदै गर्दाखेरि चाहिँ कहीँ चाहिँ अझै बुझाउन बाँकी रहने पनि हुनसक्छ। तर बाँकी रहेको ठाउँमा पनि हामीले बिस्तारै चाहिँ यसलाई चाहिँ परिष्कृत ढङ्गले विशिष्ट ढङ्गले चाहिँ बुझाउने क्रम हाम्रो जारी छ। हुन्छ, म प्रवक्ताज्यूसँग यही बारेमा कुराकानी गर्न चाहेँ। जस्तो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले एउटा सार्वजनिक कार्यक्रममा पनि भन्नुभएको थियो, यो 55-45 को कुरा गर्नुभयो, आरक्षण र कुरा खुल्लाको कुरा उहाँले भन्नुभएको थियो हिसाब किताब मिलेको छैन भने मिलाएर आउनुहोस् भनेर चुनौती पनि दिनुभएको थियो। उहाँले के आधारमा त्यो भन्नुभयो र यहाँहरू के आधारमा यो आन्दोलन घोषणा गरिराख्नु भएको छ? खास गरी यसो छ, अब यो चाहिँ तपाईँको यसो सामान्य हिसाबले बुझ्दाखेरि नेपाल आदिवासी जनजाति लगायत मधेसी, मुस्लिम, दलित, महिला, उपेक्षित क्षेत्र वर्गको कुरा मात्र होला भन्ने खालको कुरो होला, तर संविधान उहाँले पढ्नु भएको छ कि छैन? संविधानको मर्म के हो? संविधान निर्माण गर्नु भएको त उहाँहरूले नै हो नि। बिल्कुल हो, हाम्रो पनि कुरा त्यही हो। साँच्चीकै भन्नुहुन्छ भने नेपालका आदिवासी जनजातिहरू अहिलेको जारी संविधानसँग सन्तुष्ट छैनन्। यो अपूर्ण संविधान छ, अधुरो संविधान छ, यो अपूर्ण संविधान छ भन्ने कुरो हो। अहिले हामीले उठाइरहेका मुद्दा चाहिँ संविधानमा नै नपरेका हाम्रा मुद्दाहरूको सवालमा होइन, ताकि उहाँहरूले स्वीकार गरेर उहाँहरू मन्जुर भएर राजी भएर संविधानमा उल्लेख गरेका चाहिँ जो आरक्षणको जो अधिकार र समावेशीको जो समानुपातिक समावेशीको अधिकार हो त्यसलाई कटौती गर्दाखेरि हाम्रो विमति हो। कम्तीमा हाम्रो सवाल त के अरे संविधान संशोधन गरेर हाम्रो अझ जातीय पहिचान सहितका अधिकारहरू सुनिश्चित हुनुपर्छ भन्ने लगायतका हाम्रो माग छन्। त्यो त संविधानले बोलेको छैन, तर संविधानले जति बोलेको छ त्यो चाहिँ कम्तीमा तपाईँको राज्य र तपाईँको सरकार अथवा चाहिँ दलहरू इमान्दार हुनुपर्छ। अन्यथा चाहिँ तपाईँ के रह्यो भने देशमा प्राप्त भएको स्थापित भएका परिवर्तनहरू गुम्ने खतरा हुन्छ भन्ने हाम्रो मान्यता। दोस्रो चाहिँ हिसाब कहाँबाट नमिल्यो? नेपालको होल संसदको तपाईँको एउटा छाया संसद बनेको राज्य व्यवस्था समिति हो। त्यहाँ चाहिँ तपाईँको देशै चलाइसकेका देश चलाउने खालका चाहिँ तपाईँको माननीय सांसदहरू हुनुहुन्छ। हेर्नुहोस्, ताकि उहाँहरूले हिसाब किताब नगरेर तपाईँको राज्य व्यवस्था समितिले नेपाल सरकार र नेपालको चाहिँ जुन चाहिँ तपाईँको लोकसेवा आयोगलाई चाहिँ
यो विज्ञापन जो प्रकाशन भएको छ यो संविधानभन्दा बाहिर गएको छ, यो संविधानको विरुद्धमा छ, संविधानले दिएको म्यान्डेटको खिलाफमा छ। त्यस कारणले सरकार र तपाईँको लोकसेवा आयोगले यसलाई चाहिँ सच्याउनुपर्छ भनेर निर्देशन दिएको छ। त्यसो भएको कारणले बरु हिसाब त कसले मिलाउन जरुरी छ भने चाहिँ जो सङ्घीय मामिला जुन प्रशासन मामिला सम्बन्धी जो मन्त्रीज्यू हुनुहुन्छ लगायतका सम्बन्धित निकायका जिम्मेवार व्यक्तिहरूले तपाईँको हिसाब मिलान गरून्। संविधानले के भनेको छ त्यो अनुसार हिसाब मिलाउने हो। त्यसकारणले हामीले बोलेका कुरा, हामीले भनेका कुराहरू तपाईँ के भने संविधानले भनेअनुसार हो, हाम्रो हिसाब ठिक छ, बरु उहाँहरूको हिसाब बेठिक भएको कारणले जस्तो अहिले यो भन्दै गर्दा कानुन पनि निर्माण हुन बाँकी छ भनेर पनि भन्दैछन्। जस्तो लोकसेवा सम्बन्धी त्यो अवस्थासम्मलाई त फेरि यही संविधानबाट जे छ त्यसबाट पनि चल्ने होला नि? होइन, यसो छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको 2072 को संविधान गणतन्त्र आइसकेपछि भएको हो या राजतन्त्र चलिरहेको अवस्थामा भएको हो भन्दाखेरि गणतान्त्रिक संविधान हो त्यो। त्यस कारणले कानुन पनि तपाईँ के भने पञ्चायती शासन व्यवस्था चलिरहँदा तपाईँको बनेका कानुनहरूलाई तपाईँको अहिले प्रयोग गर्न मिल्दैन, त्यो संविधान विरोधी हो, संविधानको खिलाफमा हुन्छ। त्यस कारणले बरु त्यो कानुनहरू र ऐनहरू चाहिँ तपाईँ के रह्यो भने सङ्घीय गणतन्त्र जुन लोकतान्त्रिक गणतन्त्र नेपालको जुन चाहिँ संविधानको मर्म अनुसारको बनाउनु पर्छ। बरु त्यो कानुन र ऐन किन चाहिँ बनेन त, कसको कारणले बनेन? जसले त्यो नयाँ जुन संविधानको मर्म अनुसार कानुन र ऐन निर्माण गर्न मानेको छैन, गर्न सकेको छैन, त्यसले तपाईँको नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने कुरा हाम्रो कुरा हो। होइन भने अहिलेसम्म यत्रो संविधान जारी हुँदासम्म चाहिँ त्यो नयाँ ऐन कानुनहरू अहिलेको संविधान अनुसार किन बनेन त, यो प्रश्न उठ्छ। यसको मतलब के रह्यो भने जसले सत्ता चलाइरहेको छ, जसले शासन चाहिँ तपाईँको चलाइरहेछ, तिनीहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपाती समावेशसँग चाहिँ तपाईँको सकारात्मक छैनन्, मन्जुर छैनन्। अझै उनीहरू मेसो पारेर तपाईँको नेपालमा राजतन्त्र सहितको चाहिँ नाम मात्रको गणतन्त्र स्थापना गर्न चाहन्छन् र सङ्घीयता खारेज गर्न चाहन्छन्। यही हो सिधा उत्तर। त्यस कारणले यो सवालमा तपाईँको अझै पनि सत्ता चलाउने होस्, सरकार चलाउने होस् या तपाईँको सरकारी कर्मचारी जुन परिचालन गर्ने निकाय होस्, दलहरू नसचिने हो भने एकपटक तपाईँको नेपालमा फेरि निर्णायक आन्दोलन होइन निर्णायक भिडन्तको माग गर्यो कि भन्ने चाहिँ हाम्रो चाहिँ प्रश्न हो। ठिक छ, अब यो अवस्थाहरू सिर्जना नहोस् हामी यो चाहन्छौँ भनौँ न। जस्तो यहाँले आन्दोलन घोषणा गरिसक्नु भएको छ नेपाल बन्द लगायतको, के छन् अहिले यो पछिल्लो समय हुनु त यहाँले धरना लगायतका विभिन्न कार्यक्रम गर्नुभएको थियो र पछि चाहिँ यो आरक्षण बचाऊ आन्दोलन नै भनेर यहाँले विभिन्न आन्दोलनहरू घोषणा गर्नुभएको छ, के छन् आन्दोलनहरू? होइन, यसमा चाहिँ तपाईँको जस्तै हिजो तपाईँको हाम्रो सिटी जुलुस थियो, मसाल जुलुस थियो। आज तपाईँको हेर्नुहोस् हाम्रो सिटी जुलुस छ। भोलि चाहिँ तपाईँको 31 गतेको दिन हाम्रो देशव्यापी रूपमा नै विशेष गरी काठमाडौँमा केन्द्रित चाहिँ बृहत् चाहिँ तपाईँको विरोध प्रदर्शन छ, जनप्रदर्शन छ। त्यसपछि तपाईँको चरणबद्ध रूपमा दलहरू र तपाईँको सरकारले अलि गम्भीरता नदेखाउने र तपाईँको संविधानले दिएको म्यान्डेट अनुसार अगाडि नबढ्ने हो भने बन्नदेखि लिएर तपाईँको अन्य उच्च स्तरका कार्यक्रमहरू अगाडि बढ्नेछन्। अहिले हामीले 2 गतेसम्मको बन्दलाई चाहिँ हामीले अगाडि बढाउने भन्ने अहिलेसम्म हाम्रो कार्यक्रम तय भएको छ। र यो सँगसँगै अहिले प्राकृतिक हिसाबले केही प्रकोपहरू सिर्जना भएको छ देशमा चाहिँ, त्यसमा हामी दुखी छौँ। बाढी पहिरोले तपाईँको तराई क्षेत्र लगायत तमाम चाहिँ भूगोलमा चाहिँ जनजनको ठुलो क्षति भएको छ। त्यसैले त्यो विषयमा पनि अझ हामी चाहिँ सोचिरहेका छौँ। पक्कै पनि नेपाली जनतालाई जहिले पनि यहाँले आन्दोलनहरू जसले पनि भनौँ न विभिन्न मागसहित आन्दोलन घोषणा गर्छन्, त्यसपछि दुःख पाउने भनेकै जनताले। अब अहिले पछिल्लो समय पनि उहाँले पनि प्रसङ्ग जोड्नुभयो, अब डुबानको बाढी पहिरोले अहिले देश शोकमग्न छ। यति बेला त यो जनशक्ति जुन आन्दोलनमा हुमिने जनशक्ति थियो नि, त्यसलाई चाहिँ उहाँहरूलाई राहत वितरण त्यो उहाँहरूको उद्धारतिर लाग्न सकेको भए। होइन, बिल्कुल यहाँको कुरा चाहिँ जायज कुरा हो। हामीले त्यो पनि छलफल गरिसकेका छौँ कि जस्तो हामी आन्दोलनमा लाग्दै गर्दाखेरि आन्दोलन कसैले रहरले गरेका हुँदैनन्। आन्दोलन त राज्यबाट अथवा सत्ताबाट अथवा सरकारबाट चाहिँ उत्पीडित जनताहरूले त्यो पीडाबाट मुक्त हुनको लागि आन्दोलन गर्छन्। र आन्दोलन गर्दै जाँदाखेरि चाहिँ जो अहिलेको कुरा छ, अहिले
यो बर्सातको मौसम छ, बर्सातको मौसममा चाहिँ नेपालमा विभिन्न बाढी पहिरो अथवा विभिन्न चाहिँ तपाईँको डुबानका समस्याहरू आइराखेका छन्। त्यही समयमा हामी आन्दोलनमा छौँ र जहाँसम्म यो हामीले आन्दोलनको घोषणा गर्दै गर्दाखेरि चाहिँ यो समस्याहरू आएको थिएन। तर नआउँदै गर्दाखेरि पनि हामीले चाहिँ के गरेका छौँ भने जस्तो कि हिजो हामी बृहत रूपमा चाहिँ देशैभरि मसाल जुलुस चाहिँ हामीले प्रदर्शन गऱ्यौँ, जो चाहिँ राज्य शक्तिले चाहिँ आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम, दलित लगायतका चाहिँ उत्पीडित समुदायको अधिकार चाहिँ हनन गर्यो, अधिकार खोस्यो। त्यसकारण त्यो गुमेका अधिकारहरू, हनन भएका अधिकारहरू चाहिँ फेरि पुनः प्राप्त हुनुपर्छ भन्ने किसिमले चाहिँ हामीले देशैभरि सरकारलाई खबरदार स्वरूप चाहिँ हामीले यो मसाल जुलुस चाहिँ सम्पन्न गरेका छौँ भने हामी फेरि तपाईँको चाहिँ आज अर्को आन्दोलनको चरणमा छौँ, भोलि अर्को आन्दोलनको चरणमा छौँ। यो आन्दोलनको विभिन्न चरणमा हुँदै गर्दाखेरि चाहिँ हामीले तपाईँले भन्नुभयो जस्तै यो आन्दोलनमा लाग्ने शक्तिहरू, यो आन्दोलनमा चाहिँ प्रयोग भएका अथवा आएका चाहिँ तपाईँको यो नेपाली जनताहरू चाहिँ त्यो बाढी पीडितको लागि, त्यो चाहिँ डुबानमा परेका लागि चाहिँ राहतको लागि अथवा उद्धारको लागि चाहिँ जानुभएको भए, गएको भए राम्रो हुन्थ्यो भन्ने कुरोमा हामीले बिल्कुल सोचेका छौँ। हामीले यो आन्दोलनसँगै हामी आज आन्दोलनमा छौँ, हिजो आन्दोलनमा थियौँ र भोलि पनि हाम्रो आन्दोलन छ र यो आन्दोलन हामी भोलिको आन्दोलनसँगै हामीले चाहिँ त्यो राहत र चाहिँ तपाईँको चाहिँ त्यो उद्धारको लागि हाम्रा साथीहरू हामीले परिचालन गरिसकेका छौँ। र हामीले चाहिँ यो काठमाडौँमा पनि जति हामीले चाहिँ आन्दोलन घोषणा गरेका छौँ, आन्दोलनसँगै त्यो तपाईँको डुबानमा परेका अथवा चाहिँ त्यो तपाईँको बाढी पहिरोमा परेका हाम्रा नेपाली जनताहरूको चाहिँ घाउमा मलम लगाउनको लागि हामीले राहत सङ्कलन गर्दैछौँ र राहत सङ्कलन गरिसकेपछि चाहिँ त्यो राहत चाहिँ हामी सम्बन्धित ठाउँमा पुग्ने गरेर चाहिँ हामी नेपालका चाहिँ आदिवासी जनजातिको तर्फबाट, मधेसी अथवा मुस्लिम, दलितको तर्फबाट चाहिँ एकमुष्ट रूपमा चाहिँ हामीले राहत चाहिँ हामीले पुर्याउने हामीले जमर्को गरिराखेका। ठिक छ, जस्तो यो अब राहतको वितरण त्यतातिर पनि एउटा मानवीय दायित्व पनि हो र त्यो गर्नुहुन्छ पनि। तर नेपाल बन्द भनिसकेपछि भनौँ न, यो बन्द भन्दै गर्दा योभन्दा अगाडि संविधान निर्माणभन्दा अगाडि पनि लामो समयसम्म नेपाली जनताहरू आक्रान्त बनेका छन्। यसले त झन् तपाईँहरूप्रति नकारात्मक दृष्टिकोण पैदा गर्छ, जनतालाई पनि ती खालको दुःखहरू, शास्तिहरू पाउँछ। नकारात्मक त कस्तो, हामी उत्पीडन हामी परेका छौँ नि, हामी विभेदमा परेका छौँ नि, हामी अन्यायमा परेका छौँ नि। र अन्यायमा पर्दै गर्दाखेरि त हामी सधैँ चाहिँ अन्याय सहेर बस्ने, हामी सधैँ अन्यायमा अथवा उत्पीडनमा परिराख्ने। राज्य सरकारले जे गरेछ हामी त्यही सहेर बस्ने होइन। हामीले हामीले जनतालाई नै, नेपाली जनतालाई नै अधिकार दिलाउनको लागि हामी लागिराखेका छौँ। हामी त तपाईँको चाहिँ कुनै पार्टीको नेतृत्वलाई अथवा कुनै नेतालाई अथवा कुनै चाहिँ सम्भ्रान्त व्यक्तिलाई अथवा कुनै चाहिँ उद्योगपतिलाई चाहिँ हामी चाहिँ तपाईँको झन् उद्योगपति बनाउन लागेका त होइनौँ नि त। हामी त जनताको गुमेको अधिकारलाई कसरी फिर्ता गराउन सक्छौँ? जनता चाहिँ तपाईँको अधिकारविहीन भइराख्ने, जनताहरू उत्पीडनमा परिराख्ने हो भने त देश त मुलुक त समृद्ध हुन सक्दैन। त्यस कारणले गर्दाखेरि उत्पीडनमा परेका, विभेदमा परेका अथवा अधिकार खोसिएका जनताहरूको चाहिँ अधिकार पुनः प्राप्तिको लागि चाहिँ हामीले सङ्घर्ष गरिराखेका छौँ। त्यसैले हाम्रो यो आन्दोलनमा चाहिँ जनताको चाहिँ एकदमै पुरै सहयोग भइराखेको छ। जनताहरूले हामीलाई भनिराखेको छ कि अब जनता जाग्नु पर्दो रहेछ। यदि नेताले गरेर हुने भएको भए त हिजो गर्थ्यो होला नि त, अस्ति गर्थ्यो होला नि त, अथवा संविधानमा लेखिएका चाहिँ तपाईँको त्यो व्यवस्थाहरूलाई कार्यान्वयनको पाटोमा लाग्थ्यो होला नि त। तर यहाँ के भइदियो भने नेताले अथवा सरकारले अथवा सांसदहरूले चाहिँ आफै संविधानको बर्खिलापमा लागेर तपाईँको जनहितमा चाहिँ काम गर्नुपर्ने ठाउँमा झन् जनताको विरुद्धमा काम गर्दै आएकोले जनताले नै अहिले स्वतःस्फूर्त चाहिँ यो चाहिँ संविधानमा भएका व्यवस्थाहरूलाई कार्यान्वयनको लागि जनता नै जाग्नु पर्दो रहेछ भन्ने कुरा त अस्ति भर्खर चाहिँ गुठीको चाहिँ आन्दोलनबाट पनि हामीले देखिसकेका छौँ। किनभने सरकार चाहिँ तपाईँको गुठी विधेयक चाहिँ एकतर्फी ढङ्गले अगाडि बढाउँदै गर्दाखेरि चाहिँ जनताले असन्तुष्टि पोखे, जनताले आफ्नो शक्ति देखाइदिए। अनि जनताले आफ्नो शक्ति देखाइदिइसकेपछि त गुठी विधेयक त फिर्ता हुनु पर्यो नि त। त्यस कारणले गर्दा यस्ता धेरै ज्वलन्त उदाहरणहरू छन्। तर हाम्रो सन्दर्भमा पनि त्यही हो। हामीले जो आन्दोलनको घोषणा गरिराखेका छौँ नि, आन्दोलन त मेरो व्यक्तिगत मेरो स्वार्थको लागि गरेको छैन, अथवा चाहिँ हाम्रो चाहिँ महासङ्घको चाहिँ प्रवक्ताज्यूको स्वार्थको लागि गरेको छैन। यो आन्दोलन त नेपाली जनताले अथवा नेपालका चाहिँ उत्पीडनमा परेका आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिमहरू पनि अब एउटा निजामती कर्मचारी बनेर राष्ट्र सेवक बन्न पाऊँ भन्ने हो नि त। राष्ट्रको सेवा हामी पनि गर्छौँ, हामी पनि गर्न चाहन्छौँ। तर हाम्रो चाहिँ राष्ट्रलाई सेवा गर्ने चाहना हुँदाहुँदै, नेपाली जनताको सेवा गर्ने चाहना हुँदाहुँदै हाम्रो चाहिँ तपाईँको चाहना चाहिँ नेपाल सरकारले चाहिँ खोज्न खोज्यो अथवा लोकसेवा आयोगले चाहिँ खोज्न खोज्यो। त्यस कारण यसको विरुद्धमा चाहिँ तपाईँहरू लाग्नुपर्छ, जाग्नुपर्छ भनेर नेपालका उत्पीडित समुदायको प्रतिनिधित्व गर्दै हामीले चाहिँ नेपाली जनताकै उत्पीडित समुदायकै आवाजलाई चाहिँ संस्थागत गर्दै, एकीकृत गर्दै र चाहिँ अगाडि बढाइराखेका छौँ। हुन्छ, म प्रवक्ताज्यूसँग गएँ। जस्तो अध्यक्षज्यूले भन्नुभयो नेपाली जनताले खोज्छन्, आन्दोलन गर्छन्, उहाँहरूले चाहिँ अधिकार पाउनुपर्छ भन्दै गर्दाखेरि त्यही जनताले नै चुनेर पठाएका प्रतिनिधिहरूले संविधान निर्माण गरी संविधानको कार्यान्वयन गर्ने पनि उनीहरूले नै हो र अहिलेका विभिन्न निर्णयहरू पनि उनीहरूबाटै भइराखेको छ। अब त्यसलाई कार्यान्वयनको तहमा लाने कुरा पनि त्यही रह्यो। अब
जनतालाई सरकारलाई पनि विश्वास नगर्ने हैन, विभिन्न त्यहाँका निकायहरूलाई विश्वास नगर्ने, अझै पछिल्लो समय हेर्दै गर्दा सर्वोच्च अदालतले आदेश दिइसकेको छ संवैधानिक निकायहरूप्रति पनि अविश्वास भइसकेपछि त फेरि यसरी आन्दोलनमा उत्रिनु परेपछि त फेरि समाज फेरि अराजकतातिर गएन? एउटा यसो छ, आजको दिनसम्म सायद मलाई लाग्छ नेपालको सन्दर्भमा मात्र होइन, संसारभरिका राज्य व्यवस्था र मुलुकको चाहिँ तपाईँको इतिहास पढ्ने हो भने चाहे तपाईँको संसदबाट होस् चाहे तपाईँको अदालतबाट होस्, त्यसको निर्णय र तपाईँको फैसलाले चाहिँ कुनै पनि दुनियाँमा चाहिँ तपाईँको उच्च तहको परिवर्तन भएको केही पनि छैन। यो सबै परिवर्तन र तपाईँको सबै जनताका आफ्नो अधिकार चाहिँ खोज्ने प्रक्रिया भनेको जनताको आन्दोलन र लडाइँले मात्र स्थापित भएको छ। त्यसकारणले अहिले चाहिँ अहिलेको जारी संविधान धारा 18 देखि लिएर तपाईँको 40, 42 देखि लगायतका चाहिँ धाराहरू पढुन् र हाम्रा नेताहरूले, सरकार चलाउनेहरूले त्यसमा के व्याख्या गरिएको छ भन्दाखेरि जो अहिले समावेशीदेखि लिएर तपाईँको आरक्षण लगायतका मुद्दाहरू त्यहाँ इङ्गित गरेको छ, व्याख्या गरिएको छ। हेर्नुहोस्, त्यसकारण हामीलाई के लागेको थियो भने चाहिँ सरकार चलाउनेहरू कहिलेकाहीँ शक्ति चाहिँ तपाईँको माटमा चाहिँ कानुन बिर्सिने गर्छन्, संविधान मिच्ने गर्छन्, जनताका अधिकारहरू खोज्ने गर्छन्, देशको विरुद्धमा कहिलेकाहीँ खास बेलामा गलत निर्णय गर्ने पनि गर्छन्। तर त्यसलाई ठिक ठाउँमा ल्याउने भनेको त न्यायालय हो नि। त्यस कारणले नै तपाईँको न्यायालयको फरक चाहिँ तपाईँको उचाइ छ नि त। तर नेपालको सन्दर्भमा दुर्भाग्य के भइदियो भने चाहिँ अस्तिको जुन चाहिँ आरक्षण केसमा पनि त्यहाँ चाहिँ तपाईँको 9161 जो कर्मचारी भर्नाको लागि आह्वान गरिएको थियो, जो तपाईँको हेर्नु संविधानको खिलाफमा थियो, संविधानले व्याख्या गरे भन्दा बाहिर थियो, त्यसलाई सच्याउनु भन्दा पनि त्यो कर्मचारी भर्नाको लागि आवेदन दिनेहरूको चाहिँ सङ्ख्या धेरै भयो र उनीहरूको अधिकारलाई रोक्न मिल्दैन भनेर चाहिँ आदेश गरिदियो। त्यो कुरा एउटा सवालमा ठिक होला, तर त्यो निर्णय गर्दै गर्दाखेरि संविधानको मर्मभित्र रहेर गर्ने हो या संविधानलाई सिद्ध्याएर गर्ने हो भन्दाखेरि संविधानको मर्मभित्र रहेर तपाईँको न्यायालयले गर्नुपर्छ। जस्तो यहाँले यसो भन्दै गर्दाखेरि भनौँ न, त्यो आवेदन दिनेहरू पनि त नेपाली जनता हुन् नि। बिल्कुल, उहाँहरूको पनि हक अधिकारलाई त फेरि हनन गर्नु भएन। उहाँहरूको अधिकार स्थापित हुनुपर्छ, पाउनुपर्छ। अहिले हाम्रो लडाइँ र आन्दोलन भनेको हामीले जागिर खानको लागि होइन, त्यही जजसले तपाईँहरूको दरखास्त हालेका छन् त्यो सबैको लागि नै हो। मात्रै हाम्रो कन्सर्न कहाँनिर रह्यो भने चाहिँ 250 वर्षसम्म यो देशमा जुन वर्ग समुदायले मात्रै चाहिँ राज्यको हरेक संयन्त्रमा मौका पाएको थियो, त्यसले मात्र नभएर झुपुडी र तपाईँको हेर्नुहोस् बस्ती बस्तीमा चाहिँ जसले आफ्नो पहुँच भ्याएका छैनन्, चाहे जातिको कारणले, चाहे वर्गको कारणले, चाहे भूगोलको कारणले, चाहे लैङ्गिक कारणले, चाहे अन्य कारणले, तिनीहरूले समेत अवसर पाउनुपर्छ है भन्ने मान्यताका साथ जो संविधानले बोलेको थियो त्यो स्थापित हुनुपर्छ भन्नको लागि हो। त्यस कारणले तपाईँ के भइदियो भने चाहिँ यो सवालमा चाहिँ जुन दुईजना माननीय चाहिँ न्यायाधीशहरूले जुन तपाईँको संविधानको खिलाफमा नै तपाईँको जुन संविधान र तपाईँको न्यायालयको नै मानमर्दन हुने गरी जो निर्णय गर्नुभयो त्यो दुर्भाग्य हो। यदि न्यायालय सचेत ढङ्गले जाने हो भने त्यो जसले संविधानको विरुद्धमा चाहिँ न्यायालयबाट तपाईँको फैसला गरेको छ, आदेश गरेको छ, इन्क्वायरी हुनुपर्छ, उनीहरूलाई कारबाही हुनुपर्छ। संविधानको विरुद्धमा जोसुकै जान मिल्दैन। त्यस कारणले त्यो दुर्भाग्य हो भन्ने हामीलाई लाग्छ। यसको मतलब के रह्यो भने यो ढङ्गले जाने हो भने देश राज्य सबै नस्लीय हिसाबले विभाजित हुने भयो र अन्ततः भोलि चाहिँ देशमा चाहिँ यस्तो नराम्रो चाहिँ तपाईँको हेर्नुहोस् विभाजन आउँछ जसले देशलाई ठुलो धक्का पुग्छ। हाम्रो मान्यता त्यो मात्रै हो। अन्यथा तपाईँ के रह्यो भने चाहिँ हाम्रो त छ त जातीय पहिचान सहितको स्वायत्त चाहिँ तपाईँको राज्यहरू निर्माण हुनुपर्छ, जो अन्तिम संविधानदेखि लिएर हिजोका आन्दोलन क्रान्तिसँग चाहिँ सम्झौता गरेको। हेर्नुहोस्, जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको मुद्दा हो नि हाम्रो त। सायद त्यो मुद्दालाई चाहिँ अहिलेको संविधानले स्वीकार गरिदिएको भए आरक्षण केसमा हामी अल्मलिनु पर्दैन थियो। तर यहाँ त तपाईँको त्यो त व्यवस्था गरेको छैन। हिजो तपाईँको पञ्चायतमा जे व्यवस्था गर्थ्यो, जे तपाईँको हेर्नुहोस् कानुनहरू थियो, त्यो अहिले पनि गणतन्त्रमा समेत चाहिँ गणतान्त्रिक व्यवस्थामा समेत चाहिँ भुल्नु खोज्दाखेरि, प्रयोग गर्न खोज्दाखेरि यो समस्या पैदा भएको। त्यसैले जसले यो परिवर्तनको लागि रगत दिए हो
त्यसले सत्ता नेतृत्व नगर्दासम्म यो गडबडी आइरहने रहेछ भन्ने कुरो चाहिँ नेपाली जनतालाई पनि परिरहेको छ। ठिक छ, जस्तो यहाँले अब अगाडि पनि यो पहिचानका कुराहरू विभिन्न कुराहरू अधिकारका कुराहरू स्थापित भएको छैन, यो कुरालाई अहिले कुरा नगरौँ। जस्तो आरक्षणकै कुरा गर्दाखेरि भन्ने गर्छन् कि आरक्षण दिँदै गर्दाखेरि योग्य व्यक्तिहरू छुट्छन्, योग्य व्यक्तिहरू आउँदैन। यसो झट्ट सुन्दाखेरि त अब योग्य व्यक्तिहरू नआइसकेपछि राज्यहरू कसरी चल्ने, सरकारका निकायहरू निजामती कर्मचारी क्षेत्रहरू नचलिसकेपछि राष्ट्र कसरी अगाडि बढ्छ भन्ने खालको तर्क पनि छ। होइन, यो तर्क आफ्नो ठाउँमा ठिक हुन सक्छन्। मैले यसलाई दुई तरिकाले भन्ने गरेको छु। त्यसो भए देश अथवा यो मुलुक चाहिँ योग्यहरूको मात्रै हो त, अथवा विपन्नहरू अथवा अयोग्यहरू चाहिँ यो देशमा कुनै उनीहरूको हैसियत हुँदैन त? यदि लोकतन्त्र हो भने, यदि वास्तवमै लोकतन्त्रलाई कार्यान्वयन गर्ने हो भने त त्यो अयोग्यहरू पनि त आउनु पर्यो नि त, अथवा चाहिँ गरिब अथवा विपन्न अथवा चाहिँ सुविधाबाट टाढा रहेकाहरू पनि त त्यहाँ आइपुग्नु पर्यो नि त। त्यो गऱ्यो भने मात्रै त समाज चाहिँ तपाईँको चाहिँ समतामूलक बन्छ, समानताको चाहिँ कुरा आइपुग्छ, अनि मात्र पो समृद्धि हुन्छ। नत्र भने योग्यहरू मात्रै अगाडि बढिराख्ने, अयोग्यहरू चाहिँ तपाईँको अरू चाहिँ पछाडि फर्किराख्ने हो भने त यहाँ त समृद्धि त आउँदैन नि त, होइन? त्यसैले त्यो कुरा हो। तर अर्को पाटोमा हेर्दाखेरि तपाईँले भन्नुभएको जस्तै कि योग्यहरू अथवा चाहिँ तपाईँको चाहिँ आरक्षणमा चाहिँ अयोग्यहरू आउँछन् अथवा चाहिँ क्षमता नभएकाहरू आउँछन् भन्ने जो चाहिँ एउटा भ्रम फैलाइएको छ। नेपालका चाहिँ केही सम्भ्रान्त वर्गहरूले, त्यस्तै खाले समुदायहरूले चाहिँ त्यस्तो खाले एउटा दुष्प्रचारहरू गरिराखेका छन्। आरक्षणबाट चाहिँ अयोग्यहरू मात्रै आउँछन्, असक्षमहरू मात्रै आउँछन् अथवा काम नलाग्नेहरू मात्रै आउँछन् भन्ने भ्रम चाहिँ यहीँबाट हटाउनुपर्छ। किनभने आरक्षणबाट आउनेहरू पनि 5 नम्बर 2 नम्बर 4 नम्बर ल्याएर आउने त होइन। किनभने लोकसेवा आयोगले नै अथवा सरकारले नै एउटा मेरिट त बनाइदिएको छ नि त। निश्चित चाहिँ तपाईँको नम्बर पास गरिसकेपछि, त्यो नम्बर क्रस गरिसकेपछि ऊ चाहिँ योग्य हुन्छ भनेर त्यो मेरिट त बनाएको छ नि त। किनभने उदाहरणको लागि जस्तो कि 50 नम्बर ल्याएर चाहिँ पास हुन्छ भने हाम्रा मान्छेहरू चाहिँ 30 नम्बर ल्याएर पास गराइदेऊ हामीले भनेका होइनौँ नि त। हाम्रा मान्छेहरू पनि 50 नम्बर क्रस गराएपछि मात्रै त्यहाँ पुग्ने हो नि त। हाम्रा मान्छेहरू 60 नम्बर ल्याउलान्, 70 नम्बर ल्याउलान्, त्यो मान्छेहरू जाने हो नि त। हाम्रा मान्छे पनि 30 नम्बर ल्याउने, 20 नम्बर ल्याउने त जाने होइन। त्यस कारणले हाम्रो यसमा चाहिँ दावा के हो भने हाम्रा मान्छेहरू पनि सक्षम नै जाने हुन्। असक्षम भनेर एउटा भ्रम सिर्जना गरेको छ, यो भ्रम चाहिँ अहिलेबाट हटाइदिनुपर्छ। त्यहाँ पनि सक्षम मान्छेहरूले जान्छन्, असक्षम जाँदैनन्। खुल्ला मात्रै नभएर आरक्षणभित्र नै प्रतिस्पर्धा गर्ने होइन, आरक्षणभित्रै प्रतिस्पर्धा हो नि त। खुल्लामा जाने त त्यो खुल्लाको हामीले 55 को अहिले कुरै गरेका छैनौँ, हामीले त्यो बहस नै गरेका छैनौँ। कुनै दिन त्यसको पनि बहस हुनु पर्ला। तर अहिलेको सन्दर्भमा चाहिँ मात्रै 45%लाई चाहिँ हामीले चाहिँ हिसाब किताब गर भनेको हो नि त। जहाँसम्म यहाँले अघि भन्नुभएको जस्तै मन्त्रीले चाहिँ 5-7 दिनमा चाहिँ हिसाब मिलाएर ल्याउनु जो भनेको थियो नि, त्यो भन्दै गर्दाखेरि हिसाब त हामीले मिलाउने होइन नि त। हिसाब त लोकसेवाले मिलाउने हो अथवा सरकारले मिलाउने हो नि त। हामीले त त्यही, हाम्रो आन्दोलन नै त्यही हो कि हिसाब बिग्रियो, 45% पुग्नु पर्ने थियो, 45% पुगेन। लोकसेवा आयोगले हिसाब बिगार्यो अथवा सरकारले हिसाब बिगार्यो, त्यो हिसाब चाहिँ करेक्सन गराउनु पर्यो, हिसाब मिलाउनु पर्यो मात्रै भनेको हो नि त। हामीले त अरू कोही आउनुपर्छ अथवा अरू कोही आउनुपर्छ, तिमी आउनु हुँदैन, अर्को आउनु हुँदैन, हामीले त भनेकै छैनौँ। सरकारले हिसाब बिगार्यो, हिसाब करेक्सन गराउनु पर्यो भने हो नि त। त्यस कारणले गर्दा के हो भने हामीले खुल्लातिर हामीले बहस गरेका छैनौँ, बहस कुनै दिन हुन्छ। तर यो 45 को आरक्षणभित्र पनि सक्षमहरू नै आउने हुन्, त्यहाँ पनि निश्चित पास मार्क्स कटाएरै आउने हुन्, लोकसेवा अथवा त्यो विभिन्न चाहिँ ज्ञान लिएरै आउने हुन्। तर हामीले यो यही प्रसङ्गमा चाहिँ हामीले बहस पनि गरेका छौँ कि यदि योग्यहरूको मात्रै देश, नम्बरमा मात्रै योग्य हुने हो भने त तपाईँले चाहिँ देख्नु भएको छ नि त। यत्र चाहिँ संसारभरि चाहिँ विश्वविख्यात चाहिँ हाम्रा विश्वविद्यालयहरू 9 नम्बर ल्याएर चाहिँ 69 बनाउने, अनि चाहिँ तपाईँको चाहिँ गोल्ड मेडल लिने, अनि यस्तैहरू देश चलाएपछि बन्छ देश, समृद्धि आउँछ। त्यसैले यो बिल्कुल यो गलत किसिमको चाहिँ भ्रम छरिएको छ। आरक्षणबाट पनि सक्षमहरू नै आउँछन्, पढेकाहरू नै आउँछन् अथवा चाहिँ तपाईँको बुद्धिमानहरू नै आउँछन्। त्यस कारणले हामीले बारम्बार भनेका छौँ कि यो यस्तो खाले भ्रम चाहिँ नेपाल सरकारले पनि फरक ठिक छ। जस्तो यो आरक्षणकै कुरामै गरौँ, जस्तो आरक्षणभित्र नै प्रतिस्पर्धा गर्ने कुरा रह्यो, एकदम बिल्कुल त्यही बिचकै कुरा गर्दा पनि ल लोकसेवा आयोगले त्यो विज्ञापन फिर्ता गर्यो, त्यसपछि समावेशी नै विज्ञापन ल्याइसकेपछि पनि भनौँ न आदिवासी समावेशी हामीले भने होइन, समावेशी छ, अहिलेको विज्ञापन समावेशी छ, तर हिसाब बिग्रियो के, हिसाब बिगार्यो क्या, होइन? हिसाब बिगार्यो, हिसाब चाहिँ करेक्सन गरेर आउनु पर्छ। ठिक छ, त्यो पूर्ण रूपमै आयो, हिसाब नै सचिएर आयो भने पनि
आदिवासी जनजातिभित्र भनौँ न त्यहाँ दिने अघि मापदण्डका कुराहरू त पुरा गरेरै जाने हो। त्यसको तयारी चाहिँ आदिवासी जनजाति लगायत महिला, दलित, मुस्लिम, मधेसी पिछडिएका समुदायहरूभित्र कस्तो पाउनुहुन्छ? एकदम बिल्कुल जायज कुरा। तपाईँले जस्तो कि हाम्रो यसमा चाहिँ लोकसेवाको लागि हाम्रा आदिवासी जनजातिका चाहिँ विद्यार्थीहरू पनि निरन्तर चाहिँ पढिराख्नु भएको छ, लागिराख्नु भएको छ। हाम्रा विभिन्न चाहिँ तपाईँको सङ्घ संस्थाहरूले चाहिँ तपाईँको तयारी कक्षाहरू पनि सञ्चालन गरिराख्नु भएको छ। हाम्रो चाहिँ तपाईँको आदिवासी जनजातिको क्षेत्रबाट चाहिँ अथवा मगरहरू अथवा चाहिँ गुरुङहरू, राईहरू, लिम्बूहरू अथवा चाहिँ त्यो आदिवासीभित्र पनि कसरी चाहिँ दक्ष बनाउन सक्छौँ, कसरी सक्षम मान्छे ल्याउन सक्छौँ, अथवा त्यो भित्रको पनि अलिकति चाहिँ तपाईँको चाहिँ पढे लेखेका मान्छेलाई कसरी अगाडि चाहिँ उतार्न सक्छौँ भन्ने विषयमा त हामीले पनि विभिन्न क्लासहरू लिइराखेका छौँ, क्लासहरू दिइराखेका छौँ। उहाँहरूलाई पनि हामीले ओरिएन्टेसन गराइराखेका छौँ। त्यसरी उहाँहरू आउँदै गर्दाखेरि पनि हामीले बारम्बार भनेका छौँ कि उहाँहरू आउँदाखेरि पनि दक्ष मान्छे नै आउने हो, सक्षम मान्छे नै आउने हो र सक्षमहरू दक्षहरू आउँदै गर्दाखेरि उहाँहरूलाई असक्षम र चाहिँ दक्ष नभएकाहरूलाई पनि हामीले बिस्तारै बिस्तारै चाहिँ उहाँहरूलाई ओरिएन्टेसन गराउँदै, उहाँहरूलाई क्लास दिँदै, उहाँहरूलाई पढाउँदै हामीले अगाडि बढाइराखेका छौँ। म प्रवक्ताजीसँग जान चाहेँ यही विषयमा। जस्तो विज्ञापन खुल्छ, कतिपय समाचारहरूमा पनि आए, हामीले पढेका छौँ, सुनेका छौँ, जुन कोटा छुट्याइएको हुन्छ त्यो कोटामा आवेदन नै परेन अनि त्यसपछि भन्ने गर्छन् आवेदन नै आउँदैन त अनि हामी के गर्ने भन्ने खालको पनि कुराहरू आएको थियो। त्यसमा कुनै सत्यता छैन, त्यो गलत कुरा हो। र अघि नै अटकज्यूले भन्नुभयो जस्तै 2072 सालमा जो संविधान जारी भयो त्यसपछि आरक्षणको कुरा उठ्यो। आरक्षण कोटामा आउनेहरू असक्षम हुन्, अयोग्य हुन् भन्ने कुरो चाहिँ यदि साबित हो, ठिक हो भने त्योभन्दा पहिले जो 250 वर्षसम्म चाहिँ जो योग्य मान्छेहरूले चलाएको देश किन यस्तो गरिब भयो त? योग्य मान्छेहरूले बनाएको देश किन चाहिँ तपाईँको यो अवस्थामा जर्जर अवस्थामा पुग्यो त? सवाल यहीँनिर हुन्छ। दोस्रो चाहिँ तपाईँ के रह्यो भने चाहिँ आदिवासी लगायतका अन्य जो कम्युनिटीले आज चाहिँ आरक्षणको अधिकारको रक्षा हुनुपर्छ भनेर चाहिँ आवाज दिइरहेछन्, जो बाहुन क्षेत्रहरू पनि छन्, त्यो सवालमा यो सबै चाहिँ यो आरक्षणको आन्दोलन बचावको लागि आन्दोलन गर्नेहरू अयोग्य हुन् भन्ने कुरो हो भने म दुईटा मान्छेको मात्र चाहिँ उदाहरण दिन्छु। अवसर दिनुपर्छ राज्यले, बाटो खोलिदिनुपर्छ आफ्नो पसिना बगाउने। डाक्टर महावीर पुन मगर र कुलमान घिसिङ के हुन्? म चुनौती दिन चाहन्छु। जो मान्छेहरू तपाईँको राज्यको आँखामा र नेपालका शासकहरूको आँखामा तपाईँको कमजोर मान्छे हुन्, अपहेलित मान्छेहरू हुन्, तर त्यो दुईजना मात्रै मान्छेको नाम लिएको छु। त्यो मान्छेहरूले नेपाललाई रेडिकल चेन्ज गरेका छन्। त्यस कारणले फेरि चुनौती दिन चाहन्छु। आरक्षण भनेको तपाईँको हेर्नुहोस् अविकसित देशमा नसक्नेहरूको लागि मात्र होइन। आज युरोप जस्तो देशमा आरक्षण व्यवस्था छ, अमेरिकामा छ, हाम्रो छिमेकी राष्ट्र तपाईँको भारतमा छ। आरक्षणको मुख्य व्याख्या र मर्म भनेको के रह्यो भने राज्यको कुनै पनि कारणले ऐतिहासिक विभेदमा परेका मानव समुदायलाई क्षतिपूर्ति स्वरूप उसको समान स्तरमा विकास गर्नका लागि सीमित समयको लागि दिएको अवसर हो। त्यो नसक्नेलाई दिएको अवसर होइन। यदि त्यो नहुने भए नेपालमा हेरौँ न, महिलाहरू उत्पीडनमा परेका छन् नि राज्य र सोसाइटीको तर्फबाट। त्यस कारणले महिला आयोग छ नि, पुरुष आयोग छ कतै छैन नि त। दलित आयोग छ नि, बाहुन आयोग छ, क्षेत्रीय आयोग छ, छैन। यसको मतलब के रह्यो भने जो उत्पीडनमा परेको छ त्यसलाई चाहिँ स्थापित गर्न र उसको विकासका लागि चाहिँ विशेष अधिकार, अवसर अथवा क्षतिपूर्ति स्वरूप दिएको व्यवस्था हो त्यो राज्यले। त्यस कारणले यो नसक्नेहरूको लागि, यो अरूलाई तपाईँको तल पार्नको लागि गरिएको कुरा होइन। त्यसैले यो विषयमा चाहिँ हामी सबै क्लियर हुन जरुरी छ। दोस्रो चाहिँ अहिले आवेदन दिने जो भाइ बहिनीहरू छन्, हामी स्वागत गर्न चाहन्छौँ, अग्रिम बढाइदिन चाहन्छौँ। उहाँहरूलाई जागिर खान नदिनुको लागि, उहाँहरूलाई भविष्य बिगार्नको लागि हामीले आन्दोलन गरेको होइन। उहाँहरू जस्ता लाखौँ चाहिँ तपाईँको करोडौँ नेपाली युवाहरूले आफ्नो देशमा चाहिँ पसिना बगाउन पाउन्, जसलाई राज्यले तपाईँको उनीहरूको क्षमता, अनुभव र तपाईँको ऊर्जालाई चाहिँ प्रयोग गर्न पाउन् भन्ने हाम्रो कुरा हो। 9,000 होइन, 9 लाख चाहिँ तपाईँको युवाहरूलाई इङ्गेज गरौँ न देश बनाउने हो भने। बरु त्यसको लागि तपाईँ के अरे भने सत्ता चलाउनेदेखि लिएर देश चलाउनेहरूले करप्सन गर्नु भएन।
नेपालमा तपाईँको 3 करोड चाहिँ जनतामध्ये 2 करोड जनतालाई तपाईँको राज्यले भत्ता दिएर सुविधा दिएर तलब दिएर देश बनाउनको लागि त्यो नेपाल देशको हैसियत छ, तर त्यसको सदुपयोग भएको छैन त्यो स्रोत साधनको। त्यसो भएको कारणले हामी उहाँहरूको विरुद्धमा होइन, उहाँहरूको पक्षमा हो। मात्रै हाम्रो के रह्यो भने संविधानले हिजो व्यवस्था के कारणले गर्यो त भन्दाखेरि उत्पीडितहरूको आन्दोलनसँग राज्य र तपाईँको दलहरूले गरेको सम्झौता अनुसार संविधानमा तपाईँको कोड गरिएको हो नि, त्यो संविधानले बोलेको कुरालाई गर्नुपर्छ। तब मात्रै चाहिँ सामान्य किसान मजदुरका छोराछोरीले समेत सरकारी चाहिँ निकायमा प्रवेश गरेर आफ्नो चाहिँ तपाईँको अब्बल क्षमता चाहिँ प्रदर्शन गर्ने र तपाईँको उनीहरूको पनि विकास हुने मौका पाउँछन् भन्ने हिसाबले संविधानको म्यान्डेट अनुसार हामीले अगाडि बढेका हौँ। दोस्रो, राज्य व्यवस्था समितिले गलत त बोलेन होला नि, हामीले गलत बोल्यौँ भने, यदि गलत बोल्यो भने नेपाल सरकार र नेपालको चाहिँ न्यायालयदेखि लिएर राज्य अथवा चाहिँ तपाईँको दलहरूले हिम्मत गर्नु पर्यो, राज्य व्यवस्था समितिलाई तुरुन्त तपाईँको कारबाही गर्नु पर्यो नि, यदि गलत हो भने। यदि होइन उसलाई भन्नको लागि भन्ने हो, जे भन्न पनि हुन्छ भन्ने कुरो हो भने राज्य व्यवस्था समिति केका लागि राखे त्यो खारेज गर्दा भइगयो त, जनतालाई किन नाटक देखाइदिने? सवाल यहाँनिर हो। त्यस कारणले आरक्षणको विषय यो उत्पीडितहरूले जे गर्दा पनि केही हुँदैन, शक्ति हामीसँग छ, सबै कुरा हामीसँग छ भन्ने हिसाबले हेपेर बरखिलाफ गरेर जाने हो भने नेपालको संविधानमाथि अब प्रश्न उठ्छ। ठिक छ, जस्तो यहाँहरू अब विशेष गरेर नेपालको ठुलो पिछडिएको समुदाय आदिवासी जनजाति, नेपाल आदिवासी जनजाति महासङ्घको यहाँ अध्यक्ष र उपाध्यक्ष हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, दुवैजना उच्च नेतृत्वमा हुनुहुन्छ। यसो भनिराख्दै गर्दाखेरि भनौँ न आरक्षणकै कुराहरू गर्दै गर्दाखेरि थुप्रै आन्दोलनहरू भए, संविधान निर्माणभन्दा अगाडि पनि थुप्रै आन्दोलनहरू भए र आदिवासी जनजातिका मुद्दाहरू संविधानमा पर्याप्त रूपमा उल्लेख नभएपछि यहाँहरूले संविधान निर्माणको क्रममा यहाँहरूले संविधान जलाउनु पनि भएको थियो र अहिले पनि फेरि आदिवासी जनजातिका हक अधिकारको लागि भनेर यहाँहरू लडिराख्दै गर्दाखेरि नेपाल आदिवासी जनजातिको यो आन्दोलनहरू कहिले पनि निष्कर्षमा नपुग्ने, जहिले पनि गर्नको लागि गरे जस्तो देखिने, फितलो जस्तो देखिराखेको छ र त्यो आरोप पनि आउने गर्छ। पछिल्लो समय यो आन्दोलन पनि कतै फेरि यो गर्नको लागि गरिराखेको नेतृत्वहरूले भन्ने खालको यसरी प्रमाणित हुने हो कि होइन? होइन, यो एकदम बिल्कुल हुँदै होइन। हामीले त के भनेको छौँ भने यो आन्दोलनलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याएरै छाड्नेछौँ। हामीले त्यो प्रतिबद्धता सहित अगाडि बढेका छौँ, किनभने हामीले चाहिँ उठाएको मुद्दाहरू गलत भनिदिनु पर्यो, तर हामीले फेरि नयाँ चिज खोजेका पनि छैनौँ। हामीले त मात्रै के भनेको छौँ भने समानुपातिक र समावेशी सिद्धान्त त्यो मर्म र भावना अनुरूप चाहिँ जो संविधानमा लिपिबद्ध भइसकेपछि संविधानलाई सही ढङ्गले कार्यान्वयन गर मात्रै भनेको हो नि। त्यहाँदेखि यो यस्तो खालि चाहिँ हामीले बारम्बार भनेको छ यो न्याय दिने खालि आन्दोलन हो, यो जनताको आन्दोलन हो, यो चाहिँ तपाईँको विविधतालाई चाहिँ मान्ने आन्दोलन हो, समानताको आन्दोलन हो। यो आन्दोलन चाहिँ कहीँ कतै गएर पनि हामी चाहिँ टुङ्ग्याउनेवालामा छैनौँ। यो त जहिलेसम्म हामीले यो अधिकारहरू, यो गुमेका अधिकारहरू पाउँदैनौँ तबसम्म हाम्रो आन्दोलन चाहिँ निरन्तर अगाडि बढिराख्नेछ। अब कसैले कहीँ कतै केही भन्लाले अथवा यिनीहरू टुङ्ग्याउने अथवा यिनीहरूले चाहिँ बिचैमा छोड्छन्, त्यो चाहिँ हाम्रो आन्दोलनलाई कमजोर बनाउने एक किसिमको अभिव्यक्ति हो। त्यो हामीलाई आन्दोलनलाई कमजोर बनाउने, आन्दोलनलाई तितर-बितर बनाउने खाले चाहिँ त्यो अभिव्यक्ति चाहिँ हामी कहीँ कतै पनि स्वीकार गर्दैनौँ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यो आदिवासी जनजातिको मात्रै आन्दोलन होइन, यो मधेसीको मात्रै पनि आन्दोलन होइन, यो दलितको मात्रै पनि आन्दोलन होइन कि यो न्याय प्राप्तिको लागि लाग्ने सबै समुदायको आन्दोलन हो, जसलाई चाहिँ अहिले जनजाति महासङ्घले नेतृत्व गरिराखेको छ। त्यसकारणले गर्दाखेरि हाम्रो आग्रह के हो भने यो आन्दोलन चाहिँ तार्किक निष्कर्षमा पुगेपछि मात्रै तपाईँको चाहिँ यो विसर्जन हुन्छ, होइन भने यो निरन्तर अगाडि बढिरहेको छ। यो आन्दोलनले अथवा सरकारले अथवा तपाईँको चाहिँ राजनीतिक पार्टीले के भन्छ हामीलाई थाहा छैन, तर हाम्रो कुरा के हो भने यो चाहिँ हाम्रो चाहिँ माग जायज छन्, जायज मागहरू चाहिँ पूर्ति हुनु पर्यो, गुमेका अधिकारहरू चाहिँ फिर्ता पाउनु पर्यो। नपाएसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ निरन्तर जुन कुनै रूपमा पनि, कहिलेकाहीँ चाहिँ आन्दोलनको रूपहरू चाहिँ फितलो हुन सक्छन्, कहिलेकाहीँ चाहिँ साना हुन सक्छन्, कहिलेकाहीँ ठुला हुन सक्छन् अथवा कहिलेकाहीँ उग्र हुन सक्छन्। त्यसकारण आन्दोलनका विभिन्न रूपहरूसँगै हाम्रो यो चाहिँ अभियान निरन्तर जारी रहनेछ। जहिलेसम्म हाम्रो यो चाहिँ तपाईँको अधिकार फिर्ता हुँदैन तबसम्म निरन्तर चाहिँ गइराख्छ। यो कहीँ तपाईँको कहीँ गएर चाहिँ त्यसै अलपत्र चाहिँ पर्दैन। अध्यक्षज्यूले यसो भन्नुभयो, निरन्तर रूपमा जारी हुन्छ भन्नुभयो, कहिलेसम्म जारी हुने भन्ने पनि एउटा पाटो रह्यो। अब जस्तो अहिले जुन ढङ्गले यहाँले आरक्षण बचाउ आन्दोलन घोषणा गरेर अगाडि बढ्नु भएको छ, घोषित कार्यक्रमहरू भनौँ न, अहिलेसम्म घोषित कार्यक्रमहरू, त्यसबाट भएन भने चाहिँ दोस्रो चरणको कार्यक्रमहरू चाहिँ कसरी जान्छ अनि त्यसपछि देश पनि कता जान्छ, के छ यहाँहरूको?
एउटा त यसो छ श्यामजी, अब आन्दोलनको र तपाईँको लडाइँको चाहिँ फर्मेसन भनेको परिस्थितिले सिर्जना गर्ने हो, त्यो चाहेर हुँदैन। हेर्नुहोस्, दोस्रो चाहिँ अघि नै अडकज्यूलाई तपाईँले जुन गहन प्रश्न गर्नुभयो, आन्दोलन पटक पटक चाहिँ नेतृत्वले तपाईँको विघटन गर्छ, विसर्जन गर्छ भन्ने कुरो हो। आन्दोलनको इतिहासमा कतिपय प्रक्रियामा कतिपय नेतृत्वहरू चुकियो होलान्, कमजोर भयो होलान्, तर आन्दोलन कहिले विसर्जन हुँदैन, कहिले विघटन हुँदैन। सायद त्यो आन्दोलन विघटन भइदिएको भए आजसम्म यो आन्दोलन उठ्दैन थियो। हेर्नुहोस्, यो उठिरहेको छ जबसम्म आफ्नो मिसन प्राप्त नहुँदासम्म, आन्दोलनले आफ्नो चाहिँ उपलब्धि हासिल नगर्दासम्म। ताकि तपाईँको हाम्रो उत्पीडित जनताहरूको आन्दोलन मात्र होइन, नेपालमा परिवर्तनका लागि बिपी कोइरालादेखि लिएर अध्यक्ष प्रचण्डसम्म त हतियारबन्दी चाहिँ आन्दोलन भएको हो नि। त्यो 70 दिनमा 70 घन्टामा होइन, 70 वर्षपछि बल्ल चाहिँ नेपालले आफ्नो मुहार फेर्न पायो। काला दिनहरूको बिचबाट तपाईँको उज्याला दिन जो गणतन्त्र नेपाल चाहिँ स्थापना गर्ने जो मौका पायो। त्यस कारणले आन्दोलन चाहिँ तपाईँको आत्तिएर हुँदैन, त्यो चलिरहेको छ, भइरहेको छ। त्यसो भएको कारणले हाम्रो अहिलेको आदिवासी जनजाति लगायत उत्पीडित नेपालीहरू जनताको चाहिँ आन्दोलन चाहिँ यो निरन्तर लडिरहनेछ, निरन्तर चलिरहनेछ। तर दुर्भाग्य हामी के ठान्छौँ भने नेतृत्व र राजनीतिक शक्तिहरू नेपाल देश र नेपाली समाजको जुन चाहिँ तपाईँको संरचना, यहाँको चाहिँ तपाईँको वस्तुगत अवस्था अनुसार अगाडि बढ्न नसक्दाखेरि, निर्णय गर्न नसक्दाखेरि यो समस्याहरू पैदा भएको छ। कि हामीलाई लाग्छ अहिले हामीले एकदमै चाहिँ तपाईँको शान्तिपूर्ण आन्दोलनहरू गरिरहेछौँ, एकदमै तपाईँको एकदमै लोयल आन्दोलन गरिरहेछौँ। भोलि परिस्थितिले माग गर्यो भने तपाईँको हामीले सोचेभन्दा बाहिर जान सक्छ। त्यो जिम्मेवार त तपाईँको हेर्नुहोस् राजनीतिक दल र सरकार नै हुने भयो। अध्यक्ष प्रचण्डले 10 वर्ष जनयुद्धमा तपाईँको हेर्नुहोस्, मैले हजारौँ लाखौँ जनतालाई साथमा लिएर म हतियारबन्दी लडाइँ लड्छु भनेर तत्कालीन संयुक्त जनमोर्चा नेपालबाट राजनीति सुरु गरे होइन नि त। त्यो परिकल्पना गरे थिएन होला। 40 बुढे माग राखेर तपाईँको नेपाल सरकारलाई समेत चाहिँ सच्याट गराउँदा, अनुरोध गर्दा, अपिल गर्दा, आन्दोलन गर्दा समेत नहुँदाखेरि अन्ततः उहाँले सोचेभन्दा बाहिर गएर हतियार उठ्यो त। त्यस कारणले नेपालको सन्दर्भमा पनि तपाईँको हेर्नुहोस्, हामीले त्यो तहसम्म चाहिँ उत्पीडित जनताहरूले फेरि बाध्य नहोलान् भन्न सक्दैनौँ। अहिले पनि हामी भन्छौँ लोकसेवा आयोगले गणतन्त्र विरोधी जो कदम चालेर यदि नसचिने हो भने म नेपाली जनतालाई अपिल गर्न चाहन्छु, गणतन्त्रको विरुद्धमा कदम चाल्न नेतृत्व गर्ने जो लोकसेवा आयोगको अध्यक्ष उमेश मैनालीलाई जो जनताले भेट्छ त्यही तपाईँको हेर्नुहोस् कालो मसो दल दिनुहोस्। त्यसले पनि पुगेन भने यदि जनताको विरुद्धमा चाहिँ तपाईँको निर्णय गर्ने लोकसेवा आयोग चाहिँ नेपाल राज्य जहाँ जहाँ छ सबै उडाइदिनुहोस्। त्यहाँसम्म हामी जान्छौँ। फेरि स्थिति गाह्रो हुनसक्छ स्थिति। त्यस कारणले जनताले आफ्नो अस्तित्व र अधिकार मेटिन्छ भने जनतासँग बाँकी के छ? एउटा थोत्रो ज्यान मात्रै हो, त्यो दिन तयार छौँ। तर नेपालमा चाहिँ तपाईँको नेपाली जनताका छोराछोरीले आफ्ना रगतसँग साथेर ल्याएका सङ्घीयता, गणतन्त्र, समानुपाती समावेशी, धर्मनिरपेक्षता लगायतका चाहिँ मुद्दाहरूलाई हामी गुम्न दिँदैनौँ। यो हामी अन्तिम चाहिँ सचेत गर्न चाहन्छौँ। तपाईँले यसो भन्दै गर्दाखेरि भनौँ न, अब देश फेरि कतै समाजहरू फेरि त्यही पहिलाकै स्थितिहरूमा फर्किने हो कि भन्ने खालको एउटा आशंका भयो भनौँ न, तपाईँले त्यो अभिव्यक्ति दिँदै गर्दाखेरि। बिल्कुल। अब राज्यले, नेपाली जनताहरूले अब फेरि त्यसको परिकल्पना गर्न सक्दैनन् जहाँसम्म अहिलेको परिस्थितिमा। तर भनौँ न, अब यहाँहरूले त्यसो भन्दै गर्दाखेरि अब समाजमा फेरि त्यो खालका अवस्थाहरू सिर्जना भयो भने चाहिँ त्यसलाई सिर्जना नहुनको लागि चाहिँ भनौँ न सबैभन्दा छिटो राज्य तहबाट के कुराहरूमा कुन कुराहरूमा सम्बोधन गरिदियो भने चाहिँ त्यो खालको परिस्थितिहरू सिर्जना नहोला भन्ने एउटा यसो छ श्यामजी, तपाईँको हाम्रा आदिवासी आन्दोलन लगायतका तमाम चाहिँ उत्पीडित नेपाली जनताका आफ्नै मुद्दाहरू तमाम छन् जो राज्यले आज नै सम्बोधन गर्ने स्थिति पनि छैन र सक्दैनन्। त्यो हैसियतको लिडरसिप मैले देखेको छैन आजको दिनसम्म। हेर्नुहोस्, तर कम्तीमा उनीहरूको समझदारीमा उनीहरू बिचमा राजी भएर जो संविधानमा लेखिएका जो चाहिँ तपाईँको अधिकार र अवसरहरू छन् त्यसलाई त कम्तीमा उनीहरूले सम्मान गरून् न, त्यसलाई लागू गरून् न। यति हो हाम्रो कुरा। यदि त्यो पनि लागू नगर्ने हो भने खतरा कहाँ देखियो भने चाहिँ हामी उत्पीडित समुदाय वर्गसँग मात्र सरकार राखेको कुरा होइन, देशसँग सरकार राख्ने विषय के हो भने गणतन्त्र रहने कि नरहने हुनसक्छ। अब कारण के रह्यो भने गणतन्त्रलाई अड्याउने भनेको त नेपालको जारी नयाँ संविधान 2072 हो नि। 2072लाई नै तपाईँको यदि दल र नेपाल सरकारले सिरोपर गर्दैनन् भने
त्यो तपाईँको संविधान त रहन सक्दैन, लागू हुन त सक्दैन। त्यो लागू नहुने बित्तिकै चाहिँ गणतन्त्र रहँदैन, यो हाम्रो विश्लेषण हो। त्यस कारणले अहिलेको आरक्षणको नाममा जो कदम चालियो हरेक तह हरेक क्षेत्रबाट, त्यसको निशाना भनेको गणतन्त्र संघीयता भन्ने कुरोमा हामी बिल्कुल अन्तिम विश्लेषणमा र बुझाइमा छौँ। त्यसैले हाम्रो आन्दोलन पनि के रह्यो भने चाहिँ आरक्षण मात्र होइन, गणतन्त्रसम्मको उपलब्धिलाई चाहिँ रक्षा गर्ने हो, अग्रगामी चाहिँ मुद्दाहरूलाई चाहिँ रक्षा गर्ने हो। अन्ततः प्रतिगामी जसले तपाईँको यो देश मेरो आफ्नो वीरता हो, राज्य मेरो आफ्नो चाहिँ व्यक्तिगत चाहिँ तपाईँको घर हो भन्ने सम्झेका थिए, त्यो प्रतिगामीहरूलाई तपाईँको हामीले समयमा नै ठिक ठाउँमा राख्नुपर्छ भन्ने जवाबका साथ सोचका साथ नै हाम्रो यो आन्दोलन जारी छ। हुन्छ, म फेरि अध्यक्षज्यूसँग गएँ। जस्तो यो पछिल्लो समय यो संविधान निर्माणको क्रममा र अहिले पनि यो आरक्षणको कुराहरू, समावेशीको कुराहरू यिनीहरू भनेको अलि पछि नै आए भनौँ न। त्यसपछि पहिचानको आधारमा नामाङ्कन सीमाङ्कन गरिनुपर्छ भनेर पनि प्रदेश सङ्घीय राज्यहरूमा पनि कुराहरू उठे, तर तिनीहरू पनि सम्बोधन भएनन्। अहिले पछिल्लो समय एउटा सर्वोच्च अदालतले यहाँ नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष लगायत यहाँ बराम जातिबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ यहाँले। अहिले बराम जातिको स्वायत्त क्षेत्रको कुरा लागू गर भनेर सर्वोच्चले आदेश दिएको छ, के हो यो बारेमा बताइदिनुहोस् न। यो चाहिँ कस्तो हो भने संविधानको कार्यान्वयनको एउटा पाटो रह्यो। जस्तो यहाँले भन्नुभयो जस्तै हामीले लामो समयदेखि पहिचानको चाहिँ आन्दोलन गरिराखेका छौँ, पहिचानको मुद्दाहरू उठान गरिराखेका छौँ र राज्यको पुनर्संरचना हुँदै गर्दाखेरि, प्रदेशको नामाकरणहरू हुँदै गर्दाखेरि चाहिँ पहिचानको आधारमा हुनुपर्छ। जस्तो कि हामीले बारम्बार भनेका छौँ कि लिम्बुवान होस् अथवा तमुवान होस् अथवा मगरात होस्, थरवट जे होस् नि, यो हामीले मुद्दाहरू उठान गर्दै गर्दाखेरि चाहिँ राज्यले काहीँ सम्बोधन गर्न सकेनन्, होइन? यो त सम्बोधन भएको छैन नि त। त्यसो भने हामीले नेपाली जनतालाई भनेका छौँ कि यो हामी आदिवासी जनजातिले उठाएको यो पहिचानको मुद्दा यो यथावत छ, यो निरन्तर अगाडि बढ्छ। यो निरन्तर अगाडि बढ्दै जाँदाखेरि चाहिँ यो चाहिँ लाग्न सक्छ, दशकौँ लाग्न सक्छ, शताब्दीौँ लाग्न सक्छ, अथवा हाम्रो पालामा भएन भने हाम्रो सन्ततिको पालामा चाहिँ यो पहिचानसहितको सङ्घीयता चाहिँ हामीले प्राप्त गर्छौँ भन्ने एउटा चाहिँ तपाईँको उद्देश्यका साथ अगाडि बढेका छौँ। र जहाँसम्म चाहिँ सर्वोच्च अदालतले बराम जातिको लागि स्वायत्त क्षेत्र चाहिँ तुरुन्त निर्माण गर्नु, कानुन बनाएर भन्ने एउटा चाहिँ तपाईँको फैसला गरेको छ, त्यो स्वागतयोग्य फैसला छ। र हामीले यसमा चाहिँ संविधानलाई नै मानेर, किनभने संविधानको धारा 56मा लेखिसकेको छ कि थोरै सङ्ख्यामा रहेका जातिहरूको भाषा, धर्म, संस्कृतिको अथवा आर्थिक विकासको लागि चाहिँ स्वायत्त क्षेत्र चाहिँ अथवा संरक्षित क्षेत्र अथवा विशेष क्षेत्र चाहिँ बनाउन सकिनेछ भन्ने कुरा चाहिँ त्यो संविधानमा लेखिसकेपछि त्यो संविधानलाई कार्यान्वयन गर्नु पर्यो भनेर हामीले चाहिँ बराम समुदायको तर्फबाट चाहिँ एउटा मुद्दा अथवा रिट हालेका थियौँ। त्यो रिटको चाहिँ फैसला चाहिँ सकारात्मक आयो र उसले चाहिँ नेपाल सरकारलाई त्यसपछि चाहिँ त्यो सम्बन्धित चाहिँ स्थानीय तहहरूलाई पनि कानुन बनाएर चाहिँ तुरुन्त यो चाहिँ लागू गर अथवा यो कार्यान्वयनमा ल्याऊ भनेको छ। यो सकारात्मक चाहिँ तपाईँको कदमको हामी स्वागत गर्न चाहन्छौँ र हामीले बारम्बार भनेका छौँ कि अब यो नेपाल देश चाहिँ अलिकति मेजोरिटी अथवा धेरै पपुलेसन, धेरै जनसङ्ख्या भएका समुदायहरूलाई चाहिँ उनीहरूको अधिकारलाई चाहिँ अलिकति चाहिँ व्यवस्था गरिराखेको छ, होइन? र थोरै थोरै सङ्ख्यामालाई चाहिँ दिँदाखेरि पनि राज्यलाई केही असर पर्दैन, यिनीहरू केही गर्न सक्दैनन्, यिनीहरूको आवाज चाहिँ उठिहाल्यो भने पनि थोरै सानो झिनो रूपमा मात्रै उठ्छन् भनेर यो आकलन गरेरै यो दिएको छ, होइन? तर अब यदि मगरात दियो भने त मगरातको त ठुलो चाहिँ तपाईँको चाहिँ जनघनत्व छ, हेर्नुहोस्, धेरै चाहिँ जनसङ्ख्या छ, उनीहरूको चाहिँ आफ्नै थाकथलो छ, आफ्नै चाहिँ इतिहास छ, आफ्नै चाहिँ तपाईँको चाहिँ भूमि छ। त्यो भूमिलाई चाहिँ त्यही ढङ्गले प्रयोग गरेर चाहिँ फेरि यो देशको चाहिँ अरू शासकहरूलाई चाहिँ तपाईँको विस्थापित गर्छ अथवा उनीहरूलाई अप्ठ्यारो पर्छ भनेर चाहिँ नदिएको हो भन्ने हाम्रो आकलन छ। त्यस कारण हाम्रो फेरि त्यो आकलन हाम्रो चाहिँ फेरि हामीले भनेका छौँ कि हामीले मगरात हुँदै गर्दाखेरि अथवा तमुवान अथवा चाहिँ लिम्बुवान हुँदै गर्दाखेरि हामीले चाहिँ यो लिम्बुवान अथवा यो मगरात चाहिँ यो नेपालको ऐतिहासिक भूमिको पहिचान हो, ऐतिहासिक जातिको पहिचान हो। यो जाति र भूमिलाई सम्मान गरेर अगाडि बढ्यो भने मात्रै मुलुक समृद्ध हुन्छ। यसो गर्दाखेरि हामी कुनै जातिलाई विस्थापित गर्न चाहँदैनौँ अथवा कुनै संस्कृतिलाई तपाईँको लोप बनाउन चाहँदैनौँ, कुनै धर्मलाई चाहिँ तपाईँको हटाउन चाहँदैनौँ भनिराख्दाखेरि नेपाल राज्यका केही शासकहरू चाहिँ त्यो चाहिँ तपाईँको मगरातको चाहिँ नाम सुन्न साथ तर्सिँदै अगाडि अलिकति साम्प्रदायिक भयो, जातीय भयो भन्ने खालको पनि छन्। यो चाहिँ हामी यो चाहिँ तपाईँको पहिचान, यो मगरात तमुवान यो साम्प्रदायिक होइन,
यो जातीयता होइन, यो त शासकहरूको चिन्तन मात्रै जातीयता हो कि। हामीले बारम्बार भनेको चाहिँ के भने हामीलाई यस्तो कुराहरू गर्दाखेरि, जातिको कुरा गर्दाखेरि, भाषाको कुरा गर्दाखेरि चाहिँ बढी यिनीहरू जातिवादी भए भन्छन् क्या। तर हाम्रो कुरा के हो, हाम्रो आग्रह के हो भने जातिवादी त अहिलेको शासन पद्धति हो कि, अहिलेको संरचना हो कि, अहिलेको सरकार हो कि, अहिलेको तपाईँको राजनीतिक पार्टीहरू चाहिँ जातिवादी हुन्। किनभने उनीहरू एउटै जातिको मात्रै वर्चस्व चाहन्छन्। तर हामीले त एउटा जातिको मात्रै वर्चस्व खोज्या होइनौँ नि त। हामीले त मगरात पनि हुनुपर्छ, तमुवान पनि हुनुपर्छ, अथवा हामीले त खसान पनि हुनुपर्छ भनिराख्दाखेरि चाहिँ यो आवाजलाई चाहिँ जातिवादी ठान। त्यस कारण यो सरासर गलत हो। र त्यो सँगै जस्तो स्वायत्त क्षेत्रको कुरामा पनि हामीले बरामहरूको स्वायत्त क्षेत्र मात्रै खोज्या होइनौँ, हामीले त अरू थामीको स्वायत्त क्षेत्र खोजेका छौँ, घुमालको खोजेका छौँ, भुजेलको खोजेका छौँ, अथवा थोरै सङ्ख्यामा रहेका आदिवासी जनजातिहरूलाई चाहिँ स्वायत्त क्षेत्रको अवधारणाबाट उनीहरूको विकास गरौँ। र धेरै जनसङ्ख्या भएका जातिहरूको जो ऐतिहासिक थाकथलो खुलेको छ, इतिहास र तपाईँको भाषाको चाहिँ तपाईँको चाहिँ उचित किसिमको चाहिँ तपाईँको स्थिति छ भने उनीहरूको लागि चाहिँ स्वायत्त प्रदेशको ढङ्गले जाउँ भन्दाखेरि चाहिँ राज्य त्यसमा सकारात्मक रहेन। राज्यले चाहिँ त्यसलाई चाहिँ जातिवादी चाहिँ एउटा खोल ओढाउने दुष्प्रयास गर्यो। त्यही कारण त्यो किसिमको होइन। यो त ऐतिहासिक पहिचानलाई सम्मान गर्ने, जातीय पहिचानलाई सम्मान गर्ने, उनीहरूको चाहिँ ऐतिहासिक थाकथलोलाई सम्मान गर्ने भनेको हो नि त। किनभने उनीहरू त तपाईँको यो देशको त तपाईँको के हामीले बारम्बार भनेका छौँ नि, यो देशको चाहिँ तपाईँको सबैभन्दा चाहिँ पहिलो चाहिँ उनीहरूको पहिलो मानव हो नि त। उनीहरू त संस्थापक हो नि त। संस्थापक चाहिँ तपाईँको जातिलाई, संस्थापक समुदायलाई चाहिँ सम्मान नगर्ने, उनीहरूको पहिचानलाई चाहिँ राष्ट्रिय पहिचान नबनाउने। त्यसकारण यो ढङ्गले अगाडि बढ्नुपर्ने थियो। तर राज्यको सोच, शासकहरूको सोच र चिन्तन चाहिँ फरक ढङ्गले आयो। त्यो फरक ढङ्गलेबाट चाहिँ सोचिनुहुन्न भनेर हामी नेपाली जनतालाई चाहिँ बारम्बार आग्रह गरिराखेका छौँ। हुन्छ, हामी कार्यक्रमको अलिक समय पनि हामी धेरै छैन। जस्तो ठ्याक्कै उहाँले कुरा गर्नुभयो अगाडि, जस्तो बरम जाति एउटा अलिकति अल्पसङ्ख्यकमा रहेको छ। तर नेपाल आदिवासी जनजातिको कुरा गर्ने हो भने सबैभन्दा धेरै सङ्ख्यामा रहेको, त्यसका धेरै ठाउँहरूमा छरिएर रहेको मगर जाति र यहाँ नेपाल मगर सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। अनि मगरातको प्रदेश स्वायत्त प्रदेश घोषणा गरिनुपर्छ भनेर मागसहित पनि हामीले विभिन्न चरणका आन्दोलनहरू गरिराख्नु भएको छ। अहिले पनि निरन्तर रूपमा त्यसैमा हुनुहुन्छ। के छ अहिले त्यो आन्दोलन कहाँ पुग्यो, छोटकरीमा बताइदिनुहोस् न। सामान्यतया अडकजीले पनि भन्नुभयो, सामान्यतया यो देशको संस्थापक ऐतिहासिक आदिम मानव जातिमध्ये मगर जाति पनि हो। त्यस कारणले यहाँका ऐतिहासिक मानव जातिको इतिहासलाई चाहिँ राज्यले सम्मान गर्नुपर्छ, त्यसलाई मेटाउनु हुँदैन भन्ने हो। चाहे पछिल्लो चरणमा तपाईँको नेपाल प्रवेश गरेका कुनै पनि मानव जाति हुन्, उनीहरूको इतिहासलाई समेत चाहिँ संरक्षण गर्नुपर्छ, राज्यले त्यसको सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ चाहिँ यो मुलुकमा बसोबास गर्ने कुनै पनि मानव जातिको इतिहास र सभ्यतालाई मेटाउनु हुँदैन भन्ने हो। त्यस कारणले मगराट चाहिँ तपाईँको मगर जातिको ऐतिहासिक सभ्यताबाट विकसित इतिहासको नाम हो, जो इतिहास नेपाल देश र नेपाली जनतासँग पनि सरोकार राख्दछ। त्यसैले मगराटको मुद्दा र त्यो इतिहासको रक्षाको मुद्दा त कि यो देश मिटिनुपर्छ, नेपाली जनता सर्लकै मर्नुपर्छ, त्यसपछि त्यो मेटिएला, होइन भने त्यो कसैले मेटाएर मिटिने इतिहास र तपाईँको सभ्यता होइन। त्यसैले त्यो लडाइँ, त्यो आन्दोलन, त्यसको रक्षाका लागि तपाईँको हाम्रो अभियान जारी छ, ताकि हाम्रो पालामा नहोला। म पटक पटक भनेछु, एउटा पुस्ता र एउटा युगमा चाहिँ तपाईँको मगराट सहितका नेपालका जो प्राचीन सभ्यता र इतिहासहरूको रक्षा गर्दै त्यो सभ्यता सहितको नयाँ नेपाल स्थापना हुनेछ र विकास हुनेछ भन्ने कुरो। त्यसैले अहिले नेपाल मगर सङ्घ लगायतका मगराटका जनता, आदिवासी जनता, सम्पूर्ण उत्पीडित न्यायप्रेमी चाहिँ नेपाली जनता जसले सामाजिक न्याय चाहन्छ, समानता चाहन्छ, उनीहरूको दिल र दिमागमा तपाईँको मगराट इतिहास सहितका इतिहासहरूलाई रक्षा गर्नुपर्छ अभियान जारी छ। जो मगराट भूगोल ऐतिहासिक ठाठोलोलाई तिनचिरा पार्ने काम गरेको छ, त्यसलाई एक ठाउँमा ल्याएर एकीकृत अधिकारसहितको एकीकृत मगराट स्वायत्त प्रदेश स्थापना हुनुपर्छ भन्ने त्यो माग जारी छ, जारी रहनेछ। एक दिन त्यो नेपाली जनता र तपाईँको मगराटका जनताको सपना पुरा हुनेछ। हुन्छ, म फेरि पनि अब यही आरक्षण बचाउ आन्दोलनमा आएर कुराकानीलाई टुङ्गाउनुतिर लाग्छु। अध्यक्षज्यूलाई सोध्न चाहेँ, जस्तो अब यहाँहरूको आन्दोलन भोलि फेरि आज चिठी जुलुस गर्दै हुनुहुन्छ, त्यसपछि भोलि फेरि जनसभा गर्दै हुनुहुन्छ, जनप्रदर्शन गर्दै हुनुहुन्छ, त्यसपछि नेपाल बन्दका कार्यक्रमहरू छन्। अब यो आन्दोलन कतिको प्रभावकारी बन्छ भन्ने विश्वास छ यहाँहरूले? कसरी, कतिको यहाँ यो निर्णायक बन्छ भन्ने कतिको विश्वास राख्नु भएको छ र त्यसको व्यवस्थापन कसरी गर्नुभएको छ? होइन, यो आन्दोलन विभेदको अन्त्यको लागि गरिएका छौँ। यो आन्दोलन चाहिँ हामीले, मैले अघि पनि भने चाहिँ कुनै समुदाय दलको
विरुद्धमा होइन, यो समानता प्राप्तिको आन्दोलन हो, यो विभेदको अन्त्य गर्ने आन्दोलन हो। त्यस कारण यो आन्दोलनमा नेपाली जनताको उत्साह छ, किनभने मैले अघि नै पनि भनिसकेको छु कि यो आन्दोलन चाहिँ हाम्रो सन्ततिको लागि गरिएको आन्दोलन हो र त्यो आन्दोलनलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले अगाडि बढाइराखेका छौँ। किनभने तपाईँले हिजै पनि देख्न सक्नुहुन्छ कि देशभरि मसाल जुलुस आउँदै गर्दाखेरि जनताहरू चाहिँ उत्साहित छन्। जनताहरूले वास्तवमै अहिले हामीमाथि चाहिँ राज्य सत्ताले चाहिँ विभेद गरे रहेछ भनेर अनुभूति गरेका छन्। त्यस कारणले गर्दाखेरि जसरी हिजोको आन्दोलन सफल भइसकेपछि हामीमाथि एउटा उत्साह थपिएको छ र उत्साहसँगै आज हामीले सिट्ठी जुलुस गर्दैछौँ। त्यो भव्यताका साथ चाहिँ विशाल चाहिँ तपाईँको हाम्रो हजारौँ आदिवासी लगायतका चाहिँ उत्पीडित समुदायहरूको उपस्थितिमा हाम्रो भव्य रूपमा सम्पन्न हुँदैछ, त्यो व्यवस्थित ढङ्गले सम्पन्न हुँदैछ। र जहाँसम्म 31 गतेको विशाल जनप्रदर्शन अलिकति संवेदनशील छ, किनभने हामी उत्पीडितको आवाजहरूलाई बुलन्द गर्न खोज्दैछौँ, तर उत्पीडितको आवाजलाई बुलन्द गर्न खोज्दै गर्दाखेरि केही त्यस्ता फेरि सम्भ्रान्त तपाईँका समूहहरू पनि प्रवेश गर्न सक्छन्, त्यसमा अराजकताहरू चाहिँ आउन सक्छन्। त्यसमा हामी बडो चाहिँ तपाईँको सचेत भइराखेका छौँ। त्यसको लागि हामीले 31 गतेको विशाल जनप्रदर्शनलाई चाहिँ सफल बनाउनको लागि हामीले आदिवासी जनजाति युवा महासङ्घको चाहिँ नेतृत्वमा एउटा स्वयंसेवक दल चाहिँ बनाएका छौँ। उहाँहरूले चाहिँ सबै यदि त्यहाँ हाम्रो मासलाई, हाम्रो जुलुसलाई व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्नको लागि हामीले सयौँ चाहिँ स्वयंसेवकहरू तैनात गर्ने चाहिँ तयारी गरिराखेका छौँ। हाम्रा सचिवालयका साथीहरू त्यसको लागि निरन्तर लागिराख्नु भएको छ। हाम्रो अरू चाहिँ तपाईँको चाहिँ प्राविधिक टिमका साथीहरू पनि निरन्तर लागिराख्नु भएको छ। त्यहाँ चाहिँ आन्दोलनकारी साथीहरूलाई, अभियानकर्मी साथीहरूलाई चाहिँ खानेपानीको व्यवस्था पनि हामीले गरेका छौँ। त्यहाँ चाहिँ हामीले चाहिँ साउन्ड सिस्टम पनि त्यही ढङ्गले व्यवस्था गर्ने योजना बनाएका छौँ। र जहाँसम्म आन्दोलन अथवा प्रदर्शन हुँदै गर्दाखेरि चाहिँ त्यहाँ कुनै त्यस्ता छिटपुट घटनाहरू पनि हुन्छन् कि भन्ने कुरामा पनि हामी बडो सचेत छौँ। त्यस्तो नहुनको लागि, हुन नदिनको लागि पनि हाम्रा साथीहरू चाहिँ त्यो ढङ्गले चाहिँ परिचालन हुँदै हुनुहुन्छ। र यदि कथम कदाचित चाहिँ छिटफुट त्यस्ता घटनाहरू भइहाल्यो भने, हाम्रा साथीहरू घाइते भइहाल्यो भने त्यो साथीहरूलाई उद्धार गर्ने हामीले टोली पनि बनाएका छौँ। र उद्धार घाइतेहरू चाहिँ तपाईँको लागि चाहिँ हामीले यदि घाइते भइहाल्यो भने उहाँहरूलाई चाहिँ कुनै पनि खाले चाहिँ तपाईँको चाहिँ उपचारको कमी हुन नदिनको लागि हामीले घाइते कोष पनि बनाएका छौँ। त्यस कारणले गर्दाखेरि अब त्यस्तो घाइते त नहोस् नै, हामी त्यो चाहना राख्दैनौँ। तैपनि हामीले स्वतस्फूर्त रूपमा नेपालका उत्पीडित समुदायले चाहिँ हामीमाथि विभेद भयो, त्यस कारण यो विभेदको चाहिँ अन्त्य हुनुपर्छ, हामीले चाहिँ पाएका अधिकारहरू पनि चाहिँ गुमियो, राज्यबाट खोसियो, त्यो अधिकारहरू चाहिँ फिर्ता गरिनुपर्छ भनेर एउटा नेपाली जनताको चाहिँ खबरदारी सभा हो। त्यो खबरदारी सभाले चाहिँ राज्यलाई चाहिँ खबरदारी गर्छ, शासकहरूलाई खबरदारी गर्छ। हामीले नयाँ चिज, यो अहिलेको सन्दर्भमा नयाँ चिज पनि मागेका छैनौँ। अघि नै भने कि त्यही हिसाब किताब चाहिँ राम्रोसँग गरिदेऊ, बस हामीलाई त्यसपछि हुन्छ भन्ने किसिमको खबरदारी चाहिँ नेपाल सरकार, नेपालका शासकहरूलाई दिने चाहिँ हामीले माइती घर मण्डेराबाट जमर्को गरेका छौँ। यो कार्यक्रम व्यवस्थित हुन्छ, यो कार्यक्रम सभ्य हुन्छ, यो कार्यक्रम भव्य हुन्छ, यो कार्यक्रम चाहिँ शानदार हुन्छ, यो कार्यक्रम चाहिँ निर्णायक हुन्छ। र हामीले भनेका छौँ कि यदि भोलिकै हाम्रो चाहिँ प्रदर्शन, भोलिकै आन्दोलनले चाहिँ राज्य शासकहरूले चाहिँ यो आवाजलाई सुनेर चाहिँ ल तिमीहरूको जायज आन्दोलन, जायज माग चाहिँ हामी पुरा गर्छौँ भनेर प्रतिबद्धता आयो भने फेरि त्यसपछिको आन्दोलनहरूलाई हामीले त्यही ढङ्गले परिचालन गर्नुपर्ने हुन्छ। त्यही त्यो ढङ्गले हामी व्यवस्थित ढङ्गले अगाडि बढिराखेका छौँ। हाम्रो आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम लगायतका सबै चाहिँ समुदायहरू चाहिँ व्यवस्थित ढङ्गले परिचालित हुनुभएको छ। उहाँहरू सबैको साथ, समर्थन र सहयोगबाट चाहिँ यो हामी तार्किक निष्कर्षमा पुर्याउँछौँ, यो हामीले गुमेको अधिकार फिर्ता गराउँछौँ भन्ने एउटा चाहिँ शानदार उपस्थिति चाहिँ रहनेछ भन्ने हामीले अपेक्षासहित चाहिँ यो आन्दोलन कार्यक्रम चाहिँ व्यवस्थित ढङ्गले चाहिँ घोषणा गरेका छौँ। हुन्छ, म प्रवक्ताज्यूसँग सोध्न चाहेँ, जस्तो यहाँहरू निरन्तर रूपमा आदिवासी जनजाति लगायत नेपालका विभिन्न उत्पीडित वर्ग क्षेत्र समुदायको हक अधिकार स्थापित गर्ने जुन बाटोमा लाग्दै गर्दाखेरि, जुन अभियानमा हिँड्दै गर्दाखेरि अन्तमा भनिदिनुहोस्, नेपाल आदिवासी जनजाति महासङ्घको अहिलेको यो आन्दोलन बाहेकका अन्य योजनाहरू, तत्कालीन योजनाहरू के छन्? सामान्यतः यसो छ, यो आन्दोलनको साथसाथै नेपालका आदिवासी जनजातिहरू भाषिक सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले, शैक्षिक हिसाबले निकै पिछडिएका छन्, जसको कारण र जड बनेको राज्य व्यवस्था नै हो, गलत नीति नै हो। त्यस कारणले हामी कम्तीमा तपाईँको अधिकार प्राप्तिको कुरा, राजनीतिक अधिकारका कुराहरू चलाउँदै गर्दाखेरि आफूभित्र आफ्नो समाजलाई कसरी समृद्ध बनाउने, आर्थिक हिसाबले होस् या सामाजिक हिसाबले होस् या तपाईँको शैक्षिक हिसाबले, त्यसमा पनि हामी लागिरहेका छौँ। त्यो सँगै तपाईँको अहिलेको जुन हाम्रो अभियानलाई सिङ्गो नेपाली समाजसँग कसरी जोड्ने,
र सिङ्गो हाम्रो आदिवासीहरूको समाजलाई सिङ्गो देशसँग कसरी चाहिँ जोड्ने र हामी आन्दोलन गर्ने, प्रतिवाद गर्ने, विरोध गर्ने मात्र होइन, हाम्रा आन्दोलन र मुद्दाहरू छँदै छन्। तर देश निर्माणको अभियानमा हामीले साथ दिनुपर्छ। देश निर्माण गर्दै गर्दाखेरि त्यसको चाहिँ हिसाब किताब ठहर हुने गरी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो पनि ठप गरिरहेछौँ। बाँकी अन्तमा चाहिँ मैले के भन्न चाहन्छु भने अहिलेको यो जुन चाहिँ आरक्षण बचाउ आन्दोलन लगायतका आन्दोलनहरू चालु छ, यसमा चाहिँ गणतन्त्र नेपालको संविधानको जगमा टेकेर निर्माण भएको नेपालको संसद जसले नीति निर्माण र योजनाहरू तय गर्छ, त्यो संसदभित्रका माननीय सांसदज्यूहरूले सरकारले गल्ती गर्न सक्छ कहिलेकाहीँ, लोकसेवा आयोग लगायतका राज्यका कैयौँ चाहिँ सम्बन्धित निकाय र तपाईँको संवैधानिक चाहिँ आयोगहरूले गल्ती गर्न सक्छन्। त्यसलाई चाहिँ संविधानको मर्म र तपाईँको संविधानको भावना अनुसार सच्याउने र ट्र्याकमा ल्याउने काम चाहिँ त्यो संसदको हो। त्यस कारणले माननीय सांसदज्यूहरू सुनेर पनि नसुने जस्तो नगर्नु होला, जानेर पनि नजाने जस्तो नगर्नु होला, यो हाम्रो अनुरोध। त्यो सँगै त्यो सांसदज्यूहरूलाई परिचालन गर्ने नेपालका खास खास राजनीतिक दल र नेताहरू समयमा नै संविधानको मर्मअनुसार नेपाल सरकार, लोकसेवा आयोग लगायतका निकायहरूलाई सच्याउनेतिर लाग्नुहोस्। होइन भने नेपाली जनताले तपाईँको हेर्नुहोस् लडाइँबाट चाहिँ हात झिकेको कुनै इतिहास छैन। हामी आफ्नो अधिकारको रक्षाका लागि, अस्तित्वको रक्षाका लागि, पहिचानको रक्षाका लागि र यो देशको अस्तित्वको लागि र नेपालका परिवर्तन जो चाहिँ तपाईँको जनताले परिवर्तन लडेर ल्याएका थिए त्यो परिवर्तनको रक्षाका लागि हाम्रो आन्दोलन र लडाइँ त जारी रहनेछ। यही कुरा राम्ररी बुझ्नेछ र बाँकी जो आन्दोलनकारी जनताहरूलाई, उत्पीडित जनताहरूलाई तपाईँहरूले हार नखानुहोस्। हाम्रो आन्दोलन एकै दिनमा एकै रातमा हुँदैन, यो बिस्तारै हुन्छ। तर एक दिन निर्णायक लडाइँ र निर्णायक आन्दोलन हुन्छ जसले मात्रै हामीलाई मुक्ति दिलाउनेछ, अन्ततः जनताको विजय हुन्छ भन्ने कुरो चाहिँ हामी फेरि चाहिँ आह्वान गर्न चाहन्छौँ। हुन्छ अध्यक्ष, अन्तमा के भन्नुहुन्छ? अन्तमा चाहिँ मैले के भन्छु भने हाम्रो समानताको लडाइँ, यो आरक्षणको लडाइँ चाहिँ हाम्रै सन्ततिको लागि हो। र यति मात्रै नभइकन हामी नेपाल आदिवासी जनजाति महासङ्घको अबको कार्यक्रम भनेको त संविधान संशोधन नै हुनेछ। संविधान संशोधन गरेर मात्रै चाहिँ तपाईँको समृद्धि अगाडि बढ्छ भनेका छौँ। किनभने संविधानमा त्रुटि छ, त्यहाँ चाहिँ संविधानमा चाहिँ केही चाहिँ तपाईँको विषयवस्तुहरू थप्नुपर्नेछ। त्यो संविधानको चाहिँ केही विषयवस्तुहरू आदिवासी जनजातिको दृष्टिकोणले केही हाम्रा माग मुद्दाहरू छन्, त्यो थपेर चाहिँ संविधानलाई पूर्ण बनाइयोस्। यो अभियानमा हामी हुनेछौँ। त्यस कारणले गर्दाखेरि यो न्यायपूर्ण, यो चाहिँ तपाईँको समानताको आन्दोलनमा सबै नेपाली जनतालाई चाहिँ सहयोग र साथको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हुन्छ, यहाँहरू आन्दोलनकै बिचमा हुनुहुन्छ, अहिले यहाँ हतारिनु पनि भएको छ। कार्यक्रममा आइदिनु भयो, अमूल्य विचार प्रदान गरिदिनु भयो, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ। धेरै धेरै धन्यवाद। तपाईँको यो नेपालको चाहिँ अत्यन्त चर्चित सञ्चार माध्यम नाइज टेलिभिजनबाट जो हाम्रो विचार, भावना, योजना र आन्दोलन बारेमा चाहिँ जो सम्प्रेषण गर्ने मौका दिनुभएकोमा टेलिभिजन नाइज परिवारलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। आदरणीय दर्शकबिन, आज मैले कुराकानी गरेँ दुईजना अतिथिसँग, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बराम, त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासङ्घकै प्रवक्ता साथै उपाध्यक्ष नवीन रोकामगरसँग। विशेष गरेर पछिल्लो समय लोकसेवा आयोगले प्रकाशित गरेको विज्ञापनबाट उत्पन्न भएको समस्या र त्यसपछि आरक्षण बचाउ आन्दोलन घोषणा गरेर उहाँहरू आन्दोलित हुनुहुन्छ, यही विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरे। उहाँहरूसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? सुझाव सल्लाह अनि प्रतिक्रिया पठाउनुहोला। सुझाव सल्लाह अनि प्रतिक्रिया पठाउनुको लागि nicemedia.network@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। आजको नाइस टकबाट म प्रस्तुता श्याम राणामगर पनि छुटिन्छु। अर्को अङ्कमा यस्तै फरक समसामयिक विषयवस्तुसँग कुराकानी लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् नाइस टेलिभिजन। नमस्कार।